राजा सर प्रणाम। सतेश ने सर प्रणाम। श्री राज श्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दछु। साथै आजको अनलाइन सत्सङ कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर विद्वद्वर्ग, यस कार्यक्रमका संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू, साथै सम्पूर्ण धर्म प्राण सुन्दर साथ भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। आजको कार्यक्रमको प्रारम्भ गुरु वन्दनाबाट गर्न गइरहेका छौँ र प्रारम्भमा गुरु वन्दनामा हुनुहुन्छ सिक्किम राज्यबाट आदरणीय सुषमा प्रधानज्यू। यहाँलाई आफ्नो गुरु वन्दना गायनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सुषमा प्रधानज्यू, हजुरको अनम्युट भएको छैन, अनम्युट गर्नु होला प्लिज। ओके हजुर, सबै सुन्दर साथीहरूलाई प्रणाम। मेरो गुरु महिमा म स्टार्ट गर्न गइरहेको छु। भोलि श्रीकृष्ण बोली श्री कृष्ण प्यारी जी की जय। गुरु की में जय ग महान महान, गुरु की में जय ग महान महान, गुरु तिमी जगमा महान, विश्व जगतको कर्म भूमिमा, विश्व जगतको कर्म भूमिमा, एउटै गुरु नै महान, बाटो देखाउने बाटो देखाउने, ज्ञानको भव भण्डार तिमी नै, गुरु तिमी जगमा महान, कोटि जपन तब योग साधनमा, जीवन सिर मंगुमाउँदे, कोटि जपन तब योग साधनमा, जीवन सिर मंगुमाउँदे, धन्य गुरु तिमी पथ प्रदर्शक, ज्ञान को दीप जला, धन्य गुरु तिमी पथ प्रदर्शक, ज्ञान को दीप जला,
गुरु को महिमा अपरमपार छ। गुरु को कृपाले नै हामी यो भवसागरबाट पार पर्नेछौँ। आदरणीय कृष्ण प्रधानज्यू, सुन्दर गुरु वन्दना गायन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि सिक्किमबाटै हुनुहुन्छ बानी गायनमा आदरणीय नन्दु छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई आफ्नो बानी गायन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम सुन्दर साजी, प्रणाम। यो जुन चाहिँ अहिले अनलाइन प्रोग्राम चलाइरहनु भएका नेपालका सबै सबै सुन्दर साजीमा मेरो प्रेम प्रणाम। अनि म सिक्किम धर्मसभा बाइजुरा सङ्घको एक सदस्यबाट एउटा बानी गायन प्रस्तुति गर्नु गइरहेछु। हजुरको अलिक चेहरा उयो भएन, भिडियो अलिकति काटिए जस्तो लाग्यो, अलिकति मिलाउनुहोस् त सुन्दर साजी। हजुर अलिक तल आउनुहोस् अलिकति। हजुर अब भयो भयो। हजुर अलिकति एउटा बानी गायन प्रस्तुति गर्नु गइरहेछु सुन्दर साथी, स्वीकार दिनुहोला प्रणाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुमारी श्यामायुगल को पल पल करू प्रणाम। मुझे श्री प्राणनाथ प्यारे की दे, दुख तो हमारो आहार है और न को दुख काए। दुख तो हमारो आहार है और न को दुख काए। दुख के भागे सब फिरे, दुख के भागे सब फिरे, कोई बिरला साथ निभाए। दुख तो हमारो आहार है और न को दुख काए। ताकर न दुख देत है, ताकर न दुख देत है, दुख बिन नींद न जाए। जीना से मेरा पीऊ मिले, जीना से मेरा पीऊ मिले, सो अवसर नींद गमाए। बिरला साथ निभाए,
दुख तो हमारो आहार है और न को दुख खाए। दुख तो प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को, सो मैं क्यों छोड़ू न जाए, सो मैं छोड़ू क्यों जाए, जो साथ निभाए। दुख तो हमारो आहार है और न को दुख खाए। दुख तो हमारो आहार है और न को दुख खाए, और न को दुख खाए। प्रणाम। आदरणीय नंद छेत्री जी अत्यन्तै सुन्दर बानी गायन गर्नु भयाले। दुख तो हमारा आहार है, वास्तवमा हाम्रो आहार नै दुख हो। जब जब हामीलाई दुख पर्छ तब नै हामी श्रीराजजीको एकदमै नजिक पुग्छौँ। भनिएको छ, दुखसे पिउजी मिलसी सुखे न मिलिया कोई, अपनी धनी का मिलन सो दुख ही से होए। दुःखले नै परमात्मा प्राप्ति हुन्छ। सुन्दर गायन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब अगाडि हाम्रो आजका युवा जागरण कार्यक्रमका आजका युवा वक्ता हुनुहुन्छ, यहाँ पनि सिक्किम राज्यबाटै हुनुहुन्छ, आदरणीय विकास पोखरेलज्यू। यहाँलाई आफ्नो मन्तव्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। सच्चिदानन्द गुरुदेव की जय। प्रणाम। मेरो जग्गामा बत्ती नभएको कारणले मैले भिडियो चाहिँ उयो गर्न सकिनँ है, माफी चाहन्छु। र सर्वप्रथम म एउटा सानो स्तुतिबाट म यहाँ सुरु गर्न चाहन्छु, र यहाँहरूले सायदै सुन्नुहुँदैछ होला भन्ने आशा पनि राखेको छु, किनभने नेटवर्क अलिकति कमजोरी छ हाम्रो जग्गामा। निजानन्दको सुमिर के सतगुरु का कर ध्यान, सुन्दर साथ के चरण में दास करे प्रणाम, सुन्दर साथ के चरण में दास करे प्रणाम। उपस्थित सम्पूर्ण सुन्दर साथगण, साथै गण्यमान्य सायद गुरुजनहरू पनि यहाँ हुनुहुन्छ होला है, मैले सबैलाई सायद जान्न सकेको छुइनँ होला। र विशेष म बाइजुराज सङ्घ सिक्किमबाट मलाई रेणुका दिदीले एक दिन अगाडि यो कार्यक्रममा जोड्ने उहाँले मलाई आग्रह गर्नुभएको थियो, र त्यही अनुसार मैले कोसिस गर्दैछु है। हुनसक्छ अब हामी सधैँ यस्तो अन्तर्वार्तातिर पार्टिसिपेट गर्ने त्यति बेसी आदत त छैन, सायद कतिवटा गल्ती हुन्छ होला, तर पनि म कोसिस गर्छु। र हजुरहरूले जुन अपेक्षा राख्नु भएको छ त्यसमा म खरा उत्रिन सकिनँ भने पनि मलाई क्षमा गरिदिनुहोस् है। र यो छोटो समय छ र ज्यादा कुराहरू छोटो समयमा समेट्नु पनि गाह्रै पर्छ, किनभने कुनै पनि टपिकमा बोल्नु पर्दाखेरि अलिकति लामो समय पाइयो भनेदेखि त्यसको भन्न खोजिएको कुराहरू क्लियरली भन्न पाइन्छ। र विशेष गरेर मलाई भन्नुभएको थियो युवाहरूको, आजको युवा पिँढीको धर्मप्रतिको योगदान कस्तो हुनुपर्ने र के हुनुपर्ने, कसरी गर्नुपर्ने, धर्मलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने बारेमा केही कुरा राखिदिनु भन्ने उहाँले मलाई आग्रह गर्नुभएको थियो। र
सर्वप्रथम त हामीले धर्म धर्म नै पहिला क्लियरली बुझ्नु पर्यो, त्यहाँदेखि मात्रै युवापट्टि हामी जान सजिलो हुन्छ, या युवालाई पहिला क्लियरली बुझ्नु पर्यो अनि धर्मप्रति जान सजिलो हुन्छ होला है। त युवा भन्नाले हामीले एउटा क्यालेन्डर एजको युवा हुन्छ है, एउटा बायोलोजिकल एज हुन्छ र एउटा साइकोलोजिकल एजले पनि युवा हुन्छ। र मेरो हिसाबले भन्नु भने साइकोलोजिकल एज जुन चाहिँ मान्छेको एउटा सोचमा आफ्नो एउटा विचारमा आफ्नो एउटा हौसलामा कहिले पनि ऊ युवाबाट हटेको छैन, उसको आफ्नो उमेर 70 वर्ष 60 वर्ष किन नहोस्, उसले आफैले आफैलाई युवा जस्तो जोस हौसला राख्छ, उसको सोचमा परिवर्तन ल्याएर त्यतिको खरा छ भने त्यस्तो व्यक्तिलाई हामीले युवा भन्न सायद गलत हुँदैन होला है। र अब त्यो युवा भन्ने अब त्यो युवा अवस्था चाहिँ अब यस्तो खालको अवस्था रहेछ जुन चाहिँ यति छिटो बितिहाल्छ कि त्यो बितेको पत्तै पाइँदैन, अनि फेरि त्यहाँदेखि उता बादमा आउने एउटा अवस्था है हाम्रो, अब अलिकति अब परिपक्व अवस्था भनौँ या अब बुढेउली अवस्था, त्यो अवस्था चाहिँ यति बेसी जिम्मेवारीको भारी बोकेर आउँछ कि त्यहाँदेखि चाहिँ त्यो अवस्था चाहिँ त्यो उमेर चाहिँ जाँदै जाँदैन। त्यसले गर्दाखेरि चाहिँ युवा अवस्थालाई हामीले साँच्चै नै सदुपयोग गर्न सक्यौँ भने, युवाहरूलाई हामीले साँच्चै नै सदुपयोग गरेर यो उमेरलाई सही ठाउँमा युटिलाइज गर्न सक्यौँ भने त्यति बेला आफूले आफूलाई कुन मोडपट्टि कतापट्टि ढल्काउन सक्यो त्यसैले हामीलाई जीवनभरि सुख शान्ति आनन्द पनि हुनसक्छ। र त्यही कुरा चाहिँ फेरि हामी गलत दिशापट्टि लाग्यौँ, हामीले आफैले आफैलाई सही ठाउँमा सही उसमा हामीले मार्गनिर्देश हामीले कसैकोबाट पायौँ या हामीले युवाहरूलाई सही दिशानिर्देश गर्न सक्यौँ भने त्यो एज त्यति बेला गरेको भुलले जीवनभरि सताउन पनि सक्छ, सँगसँगै आफूलाई मात्रै होइन परिवारलाई इष्टमित्रलाई समाजलाई सबैलाई नै त्यसले एउटा अब नराम्रो एउटा उयो पनि जान सक्छ, मेसेज पनि जान सक्छ है। र आजतिर आज भोलि हामीले हेऱ्यौँ भनेदेखि युवाहरू ज्यादा जस्तो अब धर्मसँग जोडिनु भन्दा पनि फाल्टु कुराहरूमा बेसी मान्छे एउटा हतार छ, आतुर छ, मान्छे जुन कुरा चाहिँ एउटा मेटेरियल वर्ल्ड छ त्यो मेटेरियल थिङ्सको पछाडि लागेर मान्छेले आज केही क्षणको मजाले भोलि सायद त के भोलि मात्रै होइन लाइफ लङ नै उसलाई रिग्रेट हुनसक्छ है, पश्चाताप हुनसक्छ। र युवाहरूले अब धर्मलाई कसरी बुझ्ने त भन्दाखेरि हामीले मैले यो यहाँ राख्न खोजेको चाहिँ किन भन्दाखेरि चाहिँ हजुरहरू जति पनि हुनुहुन्छ हजुरहरू युवा हुनुहुन्छ भनेर भन्न चाहेको होइन, सायद युवा पनि हुनुहुन्छ होला, अब एजले युवा हुनुहुन्न भने पनि विचारले युवा हुनुहुन्छ होला। र यो कुरा चाहिँ हामीले अरूलाई सेयर गर्न सक्यौँ भने यसले हामीलाई सायद कुनै दिन अलिकति हाम्रो समाजमा एउटा सकारात्मकता देखा पर्छ कि प्रणामी युवाको भूमिका समाजमा केही देखिन्छ कि भन्ने ध्येयले मात्रै मैले यहाँ राख्न चाहेको छु है। र धर्म भन्ने बित्तिकै धर्मको हजारौँ परिभाषाहरू छ, कसैले केलाई धर्म भन्ने कसैले केलाई धर्म भन्ने है। धर्म यसै जेनरली हेऱ्यो भने धर्म एउटा नेचरलाई पनि धर्म भन्न सकिन्छ, जस्तै खोर्सानीको पिरो हुने धर्म भयो, अब आगोको जलाउने धर्म भयो, बाई इन्टेन्सन आगोले कसैलाई जलाउनु चाहँदैन, पानीले कसैलाई बाई इन्टेन्सन नदीले बगाउनु चाहँदैन, उसको त त्यो स्वभाव भयो उसको नेचर भयो है। तर त्यो स्वभाव त्यो एउटा स्वभाव पनि त्यसलाई हामीले धर्म मानेर हामीले सुन्ने गरेको छौँ र कतिजनाले भन्ने गर्छन् है। अनि अर्को चाहिँ ड्युटी, अब कर्तव्य जस्तै छोराछोरीले बाउआमा हेर्ने पनि एउटा कर्तव्य हो है, ओल्ड एजमा गएर हेर्नुपर्ने अलिकति याद गर्नुपर्ने त्यो एउटा कर्तव्य भयो, एउटा कुनै पनि काहीँ पनि केही पनि पेसामा संलग्न भएपछि त्यो पेसामा कति बजीदेखि कति बजीसम्म के गर्नुपर्ने त्यो पनि उसको ड्युटी भयो। त्यसरी नै अब हामीले राजधर्म भनेको पनि सुन्छौँ है, र यो राजधर्म भन्दाखेरि त्यसको अलग्गै फेरि अझै अलग्गै कुराहरू छ। त्यसरी नै धर्मराज भनेर फेरि युधिष्ठिरलाई मानिन्छ, त्यसो गर्दाखेरि चाहिँ थुप्रैवटा कुराहरूलाई भेला पारेर हेर्दाखेरि चाहिँ अब त्यसरी नै हामीले महाभारतमा हेऱ्यौँ भने महाभारतको धर्मको अर्कै परिभाषा छ महाभारतबाट पाइन्छ। त्यसरी नै हामीले मनुस्मृति ग्रन्थमा हेऱ्यौँ भने
त्यहाँ धर्मको 10 वटा लक्षण बताइएको छ, र त्यो 10 वटा लक्षणमा एउटा मात्रै लक्षण मानिसमा छ भने पनि त्यो धर्मात्मी धर्मपट्टि ढल्कियो भन्ने बुझाइन्छ है। र नैतिकता कर्तव्य कुराहरू सबैलाई समेटेर, स्वभाव नैतिकता कर्तव्य सबै कुरालाई समेटेर त्योसँग सँगसँगै हाम्रो धर्मगुरुहरूले धर्मग्रन्थहरूले हामीलाई दिएको उपदेश, त्यो जुन चाहिँ हामीलाई बाटो देखाउनु भएको छ, त्यो सबै कुरालाई समराइज गरेर एउटा आफूले आफ्नो जीवनलाई एउटा गन्तव्यतिर लानुलाई नै चाहिँ एउटा जेनरल्ली धर्म भनेर हामीले युवा पिँढीहरूलाई बुझाउनु सायद सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ, मैले बुझेको हिसाबले है। र त धर्मलाई हामीले त्यसरी यो अब समराइज गरेर जीवनलाई चलाउने एउटा आफ्नो एउटा माध्यम बनाउनु पर्छ भनेदेखि, अब अहिले अर्कोपट्टि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कतिवटा अब अहिलेको शिक्षा छ नि, भौतिक शिक्षाहरू, भौतिक शिक्षा मान्छेलाई यति बेसी अब कम्पिटिसन भएर गयो कि हजारौँ लाखौँमा खर्च गरेर बाउ आमाले छोराछोरीलाई कहाँ घरदेखि पर लगेर पढाउने, धेरै राम्रो शिक्षा दिएर शिक्षा लिएर आओस् भन्न चाहन्छन् है। र अब उहाँहरूको इन्टेन्सन के हुन्छ, पछि आएर उसले के गरिदिन्छ, त्यो कुराहरूमा धेरै ठाउँ हामीले देखिरहेको छौँ हाम्रो समाजमा। हरेक दिन युवाहरू गलत दिशामा गएको हामी देखिरहेको छौँ। र यो भौतिक शिक्षाले मान्छेको एउटा मौलिक दृष्टि पनि भौतिक शिक्षा मान्छेहरूले अर्जन गर्नलाई घर छोडेर टाढा जान्छन्, सिक्छन्, कोसिस गर्छन् है। अब अहिले किन भन्दा धेरैवटा अब प्रोफेसनल एजुकेसन भनिन्छ, अब करियर ओरिएन्टेड एजुकेसन सिस्टम है, पेसागत या निर्वाहमुखी शिक्षा प्रणालीमा हामी जाँदैछौँ, हाम्रो समाजहरू जाँदैछ। तर निर्वाहमुखी पनि कस्तो निर्वाहमुखी भन्दा, त्यहाँ ऊ एउटा सही मान्छेले गर्ने कर्तव्य उसले नगरिकन पनि ऊ उसको जीवन निर्वाह गर्न सक्छ, किनभने मान्छेले राम्रो कर्तव्य काम गरेर मात्रै जीवन चलाएका छैनन् है। नराम्रो जति बेसी नराम्रो काम, जति बेसी नराम्रो कर्तव्य, त्यति बेसी मान्छेले पैसालाई जीवन सम्झेर, पैसा नै सबै कुरा सम्झेर अहिले त्यसरी गलत दिशातिर हामीले हाम्रो समाज गएको हामी देख्छौँ। र कति ठाउँ हामी हेरिरहेको छौँ, सुनिरहेको छौँ, हरेक दिन न्युजतिर हामीले सुन्छौँ कि अब अहिलेको युवा पिँढीहरूले सुसाइड गर्यो, त्यस्तो खालको सुन्छौँ, बलात्कार भइरहेको छ है जताततै, हामीले हरेक यस्तो प्रकारको चोरी डकैती, हरेक प्रकारको नराम्रो नराम्रो कुकर्तव्यहरू हामीले अब भइरहेको हामी सुन्दैछौँ है। र युवाहरू कुलतमा ढल्किरहेको हामी डेली, हामी हरेक दिन हामी हाम्रै समाजमा यतैतिर पनि पाइँदैछ। न त यो नराम्रो कुरा सिकाउने, कुलतमा लगाउने, न कुनै इन्स्टिच्युट खोलेको छ, न कसैले कुनै एउटा केन्द्र खोलेर न एडमिसन दिएको छ, न कसैले सिकाउनु परेको छ। त नराम्रो कुरा त्यति बेसी मेहनत गरेर सिक्छन् नानीहरूले, र बिस्तारै अब अहिले त यो त झन्डै झन्डै कति ठाउँ हामीले त सुन्दैछौँ मेन स्ट्रिममा आएको जस्तो, कि मानिसहरूले घरमै बसेर पनि, अब घरमै बस छोरा, तर हामी तँलाई टाइमली यो चिज, तेरो नखाने कुरा, तेरो जुन खाने कुरा छ त्यो हामी दिन्छौँ, तर घरदेखि टाढा चाहिँ नगइदिए भनेर आफै घरमै ड्रग्स ल्याएर दिने पनि हाम्रो समाज भइसक्यो। भन्नु मतलब हामी कताबाट कता यति बेसी डरलाग्दो गरी गइसक्यौँ यो कम्पिटिसनमा, कि मान्छेलाई पिस अफ माइन्ड भन्ने कुरा चाहिँ त्यो चाहिँ अब खोज्नुपर्ने भइसक्यो। जबकि यो सबै चाहिँ किन हुँदैछ भन्दा, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो परम्परा चाहिँ सबै वेस्टर्नाइजतिर हामी ढल्किएर, हाम्रो असली परम्परा, हाम्रो संस्कृति जे थियो, हामीलाई गुरुजीहरूले बताएको जुन मार्ग थियो, त्यो मार्गमा हामी नहिँडेर, सुन्दर साथले नै पनि कतिजनाले नानीहरूलाई सानैदेखि हस्टेल पुर्याउन हामी बाध्य बनेको छौँ, एउटा कम्पिटिसन देखेर, नानीले भोलि सजिलो गरी पैसा कमाओस्, सजिलो गरी जीवन निर्वाह गरोस् भन्ने छ, तर मेरो नानी धर्म प्रचारमा जाओस्, मेरो नानीले पनि गुरुजीको जस्तो एउटा स्थान र सुन्नुहुँदैछ होला है यहाँहरूले म हजुर। र यो सबै कुराहरू चाहिँ के हुँदैछ भन्दाखेरि, हाम्रो एउटा यो गलत यो भइरहेको जस्तो लाग्छ कि
धर्म प्रचार को काम चाहिँ गुरुजीहरुको हो र धर्म प्रचार को काम त उहाँहरुले गरिहाल्नुहुन्छ नि उहाँहरुको ठिका हो र अब महाराजहरुले गर्नुहुन्छ गुरुजीहरुले गर्नुहुन्छ र हामीले चाहिँ हामी चाहिँ खाली पैसा कमाउनु पर्छ जसरी हुन्छ भन्ने पट्टि पो हामी ढल्किँदै छौँ कि जस्तो पनि कता कता हामीलाई लाग्छ है र जति पनि पहिला पहिला अब हामी यस्तो न्युजहरू सुन्दैनथ्यौँ धेरै अगाडि अगाडिको कुराहरू सुन्दाखेरि कतिवटा हिस्ट्रीहरू पढ्दाखेरि यस्तो खालको अब सुन्नै नसकिने खालको कुराहरू कहीँ भएको बितेको हामीले घटनाहरू सुन्दैनथ्यौँ तर मान्छे जति बेसी शिक्षित हुँदै गयो त्यति बेसी समाजमा क्राइम बढ्दै गयो जति बेसी मान्छे विकसित हुँदै गयो त्यति बेसी हाम्रो समाजमा अधर्म पाप बढेर गयो र आज हामीले हेऱ्यौँ भनेदेखि केमिकल वेपन्स कसले बनाउँछ वेल एजुकेटेडले बनाइराखेको छ भन्नुको मतलब शिक्षाको उपज चाहिँ आज केमिकल वेपन भएको छ जसले आज संसार नै कति बेला के हुने हो नि भनेर आतुर त्रसित बनाइराखेको छ अब भन्नुको मतलब अब हामीलाई यति बेसी अशान्ति बनाउने चाहिँ एजुकेसन भइराखेको छ जबकि शिक्षा चाहिँ हाम्रो यस्तो खालको हुनुपर्ने जसले चाहिँ हामीले एउटा समाजमा शिक्षित व्यक्तिलाई सबैले एउटा रेस्पेक्ट गर्ने सबैले उसलाई सोध्ने जान्ने बुझ्ने उसकोबाट अरूले पनि सिक्ने एउटा प्रचलन गुरुकुलदेखि चलिआएको थियो तर त्यो जम्मै कुराहरू चाहिँ अहिले चाहिँ अब जस्ट उल्टा भएको जस्तो लाग्छ र हामीले हेऱ्यौँ भनेदेखि आज लेटेस्ट अहिले अब हाम्रो इन्डियामा चलेको भन्नु नै सुशान्तको मुम्बईको केस है जो चाहिँ अब एउटा एजुकेटेड मान्छेहरूको जमात हो त्यो र डेभलप सोसाइटीबाट बिलङ गर्नेहरूको जमात हो त्यो तर आज त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यस्तो नराम्रो उसमा लाइनमा लाग्ने त्यो कुलतको सोसाइटी नै एउटा बनिसकेको रहेछ उहाँहरूको है र त्यो मतलब चाहिँ द्याट मिन्स शिक्षा चाहिँ हाम्रो गलत भएको छ शिक्षा लिने तरिका शिक्षा दिने तरिका र शिक्षामा हामीले अरूलाई अपनाउने लगाउने तरिका त्यो चाहिँ हाम्रो सायद गलत भएको हुनुपर्छ त्यस्तो लाग्छ र नै चाहिँ मान्छेले चाहिँ एउटा सही कुरा सही दिशा निर्देश नपाएको कारणले आज हामी यो सबै एउटा एउटा फन्दामा परिरहेको छौँ र सँगसँगै अर्को कुरा के भन्दाखेरि चाहिँ हामीले अब प्रणामी युवाहरूले चाहिँ यदि चाह्यौँ भनेदेखि सायद हामीले सक्नुपर्छ जस्तो मलाई लाग्छ कि हामीले एउटा यति बेसी टेक्नोलोजी छ अहिले त टेक्नोलोजीको मिसयुज भइरहेको छ नानीहरूले हेऱ्यो ठुलोले हेऱ्यो सानोले हेऱ्यो सबैले आफ्नो आफ्नै एउटा पर्सनल लाइफ मात्रै बन भएको छ र पर्सनल लाइफले गर्दाखेरि मान्छेले घरको परिवारमा पनि एकअर्कामा अब त्यो फोनदेखि परतिर गएर अरू कुरा पनि राख्ने एकछिन सबैले फोन स्विच अफ गरेर चुप्प लागेर बस्ने घरको बातचित गर्ने एकछिन भए पनि राज्यको कुरा गर्ने चितवनी गर्ने यो सबै कुराहरूदेखि पर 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 हामी भाग्दैछौँ किन भन्दाखेरि चाहिँ सबै कुरा यही फोनले गर्दाखेरि हामीले टेक्नोलोजीले गर्दाखेरि तर यसको चाहिँ हामीले सदुपयोग गर्नु नसक्दा यो भएको जस्तो लाग्छ यदि यसको सदुपयोग गर्नु हो भनेदेखि यसबाट हामीले धेरैवटा फाइदाको कुराहरू पनि पाउँछौँ र यसलाई युटिलाइज गर्न जान्यौँ भने यसबाट हामीले धेरै नै एचिभमेन्टहरू पनि हाम्रो लाइफमा हुनसक्छ र यदि एउटा ग्रुपै एउटा वाट्सएप ग्रुप बनाएर हामीले सरसल्लाह गरेर यदि त्यस्तो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो संस्थाको लेभलबाट प्रणामी युवाहरूले एउटा फोरम नै तयारी पारेर हामीले पनि एउटा प्रणामीहरूको आइडेन्टिटी दिन सक्नु हो भनेदेखि समाजमा कि ए उनीहरू त प्रणामी युवाहरू है प्रणामी युवाहरूले यस्तो गर्ने अरे त्यस्तो गर्दैछ उहाँहरूले भन्दा कमसेकम एउटा समाजमा अलग्गै एउटा पहिचान हुन्थ्यो हाम्रो अब हामी आजसम्म सायद प्रणामी युवाहरूले मलाई लाग्छ कसैले गर्नुहुँदैछ भने मलाई जानकारी छैन है तर मलाई चाहिँ के लाग्छ भन्दा कतिवटा अब दुःख लाग्दो हुन्छ हामीले देखिरहेको छौँ रिहाब सेन्टरहरू छ जताततै जुन कुरा खाना सिकाउन हामीले कसैलाई इन्स्टिच्युटमा लानु परेन तर जुन कुरा छोड्न सिकाउनको लागि आज इन्स्टिच्युट चाहियो लाखौँ करोडौँ खर्च गर्नु पर्दैछ बाबुआमाले त्यो रिहाब सेन्टरमा लगेर र त्यो रिहाब सेन्टरमा प्रणामी युवाहरूले यदि गएर हामीले दिनमा कमसेकम 1 घन्टाको काउन्सिलिङ दिनु हो भने सायद उहाँहरूलाई कतै हामीले एउटा दिशानिर्देश सही गर्न दिन सक्थ्यौँ कि र अर्को एउटा जेलमा हेऱ्यौँ भने आज हामीले जेलमा कैदीहरूलाई हेऱ्यौँ भनेदेखि युवा अवस्थाकै कैदीहरूको मेजोरिटी ज्यादा छ क्राइम रेटमा हेऱ्यौँ भने युवाहरूको क्राइम रेट पर्सेन्टेज युवाहरूको बेसी छ हाई छ
त्यसले गर्दाखेरि युवा अवस्थालाई सहीसँग प्रयोग गर्न नसकेर दिशा निर्देश हामीले गर्न नसकेर या प्यारेन्ट्सले आफ्नो नानीहरूलाई गार्जेनहरूले सही ठाउँमा सही मार्गनिर्देश गर्न नसकेर संस्कार सिकाउन नसकेको कारणले नै यो सबै हुँदैछ जस्तो लाग्छ। र सायद म गलत पनि हुन सक्छु है, तर पनि मलाई चाहिँ के लाग्छ भने हामीले एटलिस्ट आफ्नो लेभलबाट आफ्नो आफ्नो संस्थाको लेभलबाट हामीले एउटा रिहाब सेन्टरतिर पनि जाने हामी है ड्रग एडिक्टहरूलाई पनि हामीले गएर हामी सम्झाउने उहाँहरूलाई पनि एउटा सही ठाउँमा लान सक्ने र सही मार्गमा फर्काएर ल्याउन सक्ने हामीले एउटा प्र्याक्टिस गऱ्यौँ भनेदेखि त्यो एउटा हाम्रो एउटा राम्रो एउटा भोलिको दिनमा एउटा रिजल्ट ओरिएन्टेड काम हुन्छ जस्तो मलाई लाग्छ। सँगसँगै प्रणामी युवाहरूले एटलिस्ट हामीले ओल्ड एज होम हाम्रो सोसाइटीमा कहीँ पनि खोल्न नदिउँ त्यति चाहिँ हामीले कोसिस गऱ्यौँ भनेदेखि त्यो पनि हाम्रो एउटा ठुलो एचिभमेन्ट हुन्छ। किन भन्दा आज सिक्किममै हेऱ्यो भने पनि यति सानो राज्यमा कति बेसी ओल्ड एज होमहरू चल्नु थालिसक्यो। ओल्ड एज होम चल्नु भनेको त यो त हाम्रो लागि त सरासर गलत हो र हामीले यो देख्दा देख्दै पनि ओल्ड एज होम छ यहीँ हामी देखिरहेको छौँ तर हामी त्यसको लागि हामीले केही एक स्टेप पनि हामी अगाडि बढाउन सकेको छैनौँ। र हामी युवाहरूले चाहिँ धर्मको निम्ति ग्राउन्ड वर्क गरेर मान्छेलाई एउटा ह्युमेन बिङ प्रपर ह्युमेन बिङ बनाउन सक्यौँ भने त्यहाँदेखि उता गुरुजीहरूले गुरुजनहरूले धर्म प्रचारकहरूले प्राचार्यहरूले उहाँहरूको लेभलबाट त्यो एउटा तयारी भएको धेर थोर सुन्नको लागि तयारी भएको हुन्छ धर्मको कुरा तब त्यो वेल एउटा ह्युमेन बिङ हामीले बनाएर उहाँहरूको अगाडि दिन सक्यौँ भने त्यहाँदेखि उहाँहरूले फेरि त्यो व्यक्तिलाई त्यो युवाहरूलाई धर्मको कुराहरू बुझाउन सक्नुहुन्छ अनि त्यसको बादमा मात्रै प्रणामी भनेर एउटा प्रणामित्व उमाथि जाग्न सक्छ। नत्रदेखि हामीले सिधै हाम्रो के प्र्याक्टिस चल्यो भन्दाखेरि जति प्रणामी छौँ जति सुन्दर साथ छौँ त्यहाँ हाम्रो एउटा कार्यक्रम हुन्छ है प्रत्येक ठाउँमा प्रत्येक वर्षै पछि हामी कार्यक्रम गर्छौँ तर हाम्रोमा के हुन्छ भन्दा अरू आउने जमातहरू बोलाएको छ र एकछिन सुन्न आइदिएको मात्रै हुन्छन् तर हामीले सही कुरा हामीले उहाँहरूलाई दिन सकेको हुँदैनौँ। अर्को त प्रणामी युवाले नै सही मार्ग अप्नाएको देखेको छैन भनेदेखि त उहाँहरूले यहाँ पो राम्रो रहेछ भनेको त आउने कुरा आएन। त्यसले गर्दाखेरि हाम्रोमा एउटा ग्लेज हुनु जरुरत छ है एउटा चामनेस हाम्रोमा हुनु जरुरत छ हाम्रोमा त्यो त्यसमा एट्र्याक्ट भएर भोलिको दिनमा हाम्रो समाजमा अरू हाम्रो समाज बढ्छ जस्तो मलाई लाग्छ। र मलाई दिएको टाइम पनि सायद पुरा हुन आँटिसकेको रहेछ है र अन्तमा म के भन्न चाहन्छु भने हामीले धर्म प्रचार प्रसारको एउटा जुन चाहिँ यो माध्यम छ यसलाई पनि हामीले आफ्नो निर्वाहमुखी पेसा बनाउन सक्छौँ। युवाहरूले पनि धर्म प्रचार प्रसारमा लाग्नुपर्छ युवाहरूले पनि यो लाइन पक्रेर यतापट्टिबाट पनि हामीले जीवन चलाउन सक्छौँ भन्ने एउटा उहाँहरूलाई पनि हामीले जहाँ अब हामीले सिकाएर हामीले गरेर र हामीले हाम्रो भाइ बहिनीहरूलाई धर्म प्रचार प्रसारमा युवाहरूलाई पनि लगाएर हाम्रो भाइ बहिनीहरूलाई पनि लगाएर त्योपट्टि ढल्कायौँ भनेदेखि जीवन चलाउन पनि सजिलो र एउटा एउटा धर्मको कार्य पनि बढेर जान्छ। र अन्तमा म के भन्न चाहन्छु भन्दा चितवनी र निजनाम दुईटा कुरा नै हाम्रो लागि एउटा यस्तो खालको अब यस्तो खालको हतियार हो जसद्वारा हामी राज्य प्राप्ति गर्न सक्छौँ है। र यो निजनामको अर्थ सबै हामीले सुन्दर साथहरूले पनि कतिलाई थाहा छैन जस्तो मलाई लाग्छ कतिजनासँग यसै हामी बातचित गर्दाखेरि निजनामको अर्थ सबैले बुझेको जस्तो लागेको छैन है। त्यसले गर्दाखेरि चाहिँ निजनामलाई हामीले अब गौतम बुद्धले जसरी अपो दिपो भव भनेर उहाँले एउटा सन्देश दिनुभएको छ निजनामले पनि त्यही कुरा भनेको छ र यो कुरा हामीले जोडेर हामीले बुद्धिस्ट बुद्धिज्ममा जति छन् उहाँहरूलाई पनि हामीले हाम्रो तपाईँहरूको बुद्धिज्ममा यो कुरा मानिन्छ हाम्रोमा यसरी भनिन्छ भनेर कम्पेरेटिभली हामीले कुरा राख्न सकिन्छ। र हामीले प्रणामी युवाहरूले प्रणामीको मात्रै ग्रन्थ अध्ययन नगरेर अन्य ग्रन्थहरू पनि अध्ययन गर्नु संस्कृतको पनि ज्ञान हुनु जरुरी छ किनभने कुनै दिन काहीँ पनि कम्पेरेटिभली हामीले कसैसँग डिस्कसन गर्नु पर्यो भनेदेखि हामीलाई त्यो कम्पेयर गर्ने हाम्रोमा मेटरै रहँदैन हाम्रोमा केही वस्तु नै हुँदैन। त्यसले गर्दाखेरि हामीले मेटेरियल्स चाहिँ उताबाट पनि कलेक्ट गर्यो यताबाट पनि कलेक्ट गर्यो अन्य धर्मको ग्रन्थहरू पनि हामीले पढेर अध्ययन गरेर कम्पेरेटिभली हामीले कसैलाई पनि
वार्ता गर्नको लागि पनि हामी तयार हुनुपर्छ र सायद मैले ज्यादा टाइम दिएँ होला र मेरो भनाइमा काहीँ भुल त्रुटि भए मलाई क्षमा याचना गरिदिनुहोस् है। फेरि फेरि पनि यो छोटो समय भयो, फेरि पनि समय दिनुभयो भने कुनै दिन फेरि यसरी भेटिने छ होला सायदै है, टाइम दिनुभयो भने। र मेरो भनाइ यसरी मलाई मौका दिनुभएकोमा यहाँहरू समस्त आयोजकगणलाई म आन्तरिक हृदयबाट प्रणाम तथा नमन गर्छु र विशेष गरेर बाइजुरा सिक्किमबाट मलाई रेणुका दिदीले यो अवसर दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको समक्ष मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की। अत्यन्तै समय सान्दर्भिक मन्तव्य राख्नुभयो आदरणीय विकास पोखरेलज्यू, युवा जागरण कार्यक्रमका आजका वक्ता। आजका युवाहरूलाई बाल्य अवस्थादेखि नै वास्तवमा संस्कार संस्कार राम्रो नपाएर विचलित अवस्थामा रहेको कुरा यहाँले बताउनु भयो। यो वास्तवमा यो ध्रुव सत्य हो। आजको अवस्था यही नै छ समाजको र युवाहरूलाई कसरी सही मार्गमा ल्याउने भन्ने महत्त्वपूर्ण मन्तव्य यहाँले राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको जति पनि प्रस्तुति थियो गुरु वन्दना बानी गायन र मन्तव्य सम्पूर्ण आज सिक्किम राज्यबाट रहेको थियो र यस कार्यक्रममा सिक्किम राज्यबाट हामीलाई उहाँहरूको जुन जुन दिन पालो परेको छ आइतबार र बुधबार सिक्किम राज्यको पालो परेको हुनाले यस कार्यक्रममा बाइजुराज अध्यक्ष पूर्णिमाजी त्यसै गरी रेणुकाजी र बानी गायन दीपिकाजी यहाँले धेरै सघाउनु भएको छ कार्यक्रमलाई अगाडि बढाउनुको लागि। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु र जति पनि प्रस्तुतकर्ताजीहरू हुन्छ यहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब अगाडि हाम्रो आजको दसौँ दिनको विराट प्रशिक्षण शिविरमा श्री प्राणनाथ बानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारी जी महाराजजीलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। साथै महाराजजीलाई आजको प्रसङ्गलाई अगाडि राखिदिनु हुन हार्दिक अनुरोध गरेका छु। बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम प्रवेश प्राप्तम प्रिय प्राणनाथम परेश पुरनम सततम नमामि परेश पुरनम सततम नमामि। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। सबै सुन्दर साथलाई यथायोग्य प्रणामको अभिवादन गर्दै अब हामी वैराटको सब्जेक्टमा अहिलेसम्म कति सुन्दै आयौँ र विशेष गरिकन दिव्य परमधामको कन्सेप्टबाट अब अक्षर ब्रह्मद्वारा संसार बन्ने विषयमा शास्त्रमा अक्षर ब्रह्मको आँखाको पलमा ब्रह्माण्ड बनिन्छ मिटिन्छ त उन्मेष निमेष अभ्याम ब्रह्माण्ड प्रलय दयो हो। यो ब्रह्माण्ड बनिएको ब्रह्माण्डभित्र के पर्छ भन्दाखेरि चौध लोक अष्टावरण ज्योतिस्वरूप गायत्री महत्त्व कृष्ण नारायण यो चाहिँ एउटा सृष्टि बनिएको यो अक्षरको सपनाको ब्रह्माण्ड। अब यो चाहिँ मेन स्पाइनल कर्ड हो। एउटा सृष्टि विषयमा यदि जानिसकेपछि अब यो सृष्टिबाट बन्यो सृष्टि त अब आफू पनि सृष्टिमा छौँ भने अब संसारमा आवाज आयो यो जन्म मरणको चक्करबाट कसरी मुक्ति हुनु भनेर चाहिँ सृष्टि बनाउनेले सृष्टि बनायो अनि वेद पनि थियो। अब
प्राणजी यही जगह में गए भन्नभ जा कारण खेलेर चाहिँ शास्त्रवित न कारण अब जसको लागि संसार बनियो त्यसको लागि शास्त्र पनि आयो भनेपछि अब शास्त्र मा के पर्छन् भने त्यो पनि सृष्टिभित्रै पर्छ चार वेद छ शास्त्रहरू जति पनि अब हाम्रो दिमागमा हुन्छ र यो नक्साको आधारमा हामीले हेर्दै गइरहेका थियौँ अब हजुरहरूलाई यो हेर्दा हेर्दा अब यस्तै छ भन्ने सबै थाहा भइसक्यो यो हेरि नै रहनुपर्छ कहिले वाक्कै हुनु हुँदैन पुरै सच्चिदानन्द भर्नुपर्छ अनि अन्तिमसम्म यस्तो कथाहरू यस्तो आइरहन्छन् अब अक्षरभित्रको चार अन्तस्करणहरूमा सत्स्वरूप ब्रह्म सबलिक केवल ब्रह्म सबलिक ब्रह्म अव्याकृत ब्रह्म अब अव्याकृत ब्रह्मको बिन्दुपातबाट अब पुरा नारायण सृष्टि अब यो नारायण सृष्टिको बिचको भागमा मर्त्यलो त्यसबाट सात पाताल अतल वितल सुतल तलातल मात्र सतल पाताल अब भूलोक त भइहाल्यो भूलोक भुवरलोक और मरलोक भूलोक भुवरलोक स्वर्गलोक मरलोक जनलोक तपलोक यसरी शास्त्रमा पाइन्छ यी सबै नामहरू अब तेत्तिस करोड देवी देवताहरू त्यसमा ब्रह्मा विष्णु महेशका स्थान भए अनि चार वेद छ शास्त्र र अहिले अब धरतीमा कर्म उपासना ज्ञान कर्मद्वारा राम्रो कर्म गरेर स्वर्ग जाने अन्यदेखि फेरि पुण्य कर्म त्यो राम्रो कर्म गरेर पुण्य कमाउने अनि त्यहाँदेखि भएन त्यतिले अब त्यहाँ तेतम भुक्त्वा स्वर्गलम विशालम त्यहाँनिर जीवको अखण्ड मुक्ति छैन त्यसले गर्दा फेरि वैकुण्ठको यात्रा भक्ति मार्ग अगाडि आउने अनि त्यति गर्दाखेरि भएन अब त्यहाँ पनि भक्ति मार्ग उपासनाको मार्गले पनि अब आत्माको कल्याण भएन भनेर अब यो खोजी प्रक्रियाहरू चल्दै गए सृष्टिको सुरुदेखि नै अब साध्नेहरू साध्दै गए गर्दा यो सबै व्यवस्था यो सबै प्रोग्राम भइरहनुको महाकारण चाहिँ के हो कहाँबाट यसको रिमोट चल्दैछ जसरी अहिले हाम्रो यो गुगल मिट चलाएर त सोच्छन् मान्छे कहाँबाट सञ्चालन हुँदैछ यो भनेर कसले सञ्चालन गरेको भनेर आउँछ हो त्यसै गरिकन यो सृष्टिको सबै व्यवस्था हुनुको सञ्चालन चाहिँ के हो त यो बस अब यसरी एकपल्ट थ्योरिटिकल एउटा कन्सेप्ट क्लियर भइसकेपछि अब आउनुहोस् कुनै पनि कार्यको कारण हामीलाई त्यतापट्टि जान्छौँ र कार्य यो सृष्टि बन्यो कारण के हेर त भन्दाखेरि अब त्यो कारणपट्टि हामी जान्छौँ जुन प्रकटवाणीमा हामीले पाठ गरिरहेका हुन्छौँ त त्यसमा कन्सेप्ट के हो भन्दाखेरि यति चाहिँ जरुर बुझ्नु पर्यो कि उदाहरण पहिला बुझौँ हामीलाई यहाँनिर रामायणको प्रसङ्ग हेरेर पारण रामायण सुनिबसेपछि धेरै सुन्ने भएपछि पहिला अनि मनन गर्न थाल्छ दिमागले त्यो कोही कोहीले चाहिँ यस्तो अवसर हेरेर चाहिँ वरदान माग्नु याद दिलाउनु पर्यो वरदान माग्नु पर्यो अरू बेला माग्नु पनि त्यही भगवान् रामलाई चाहिँ वनवास र आफ्नो छोरालाई चाहिँ राजगद्दीमा राख्ने कस्तो अवसरवादी पत्नी भनेर कोही कोहीको अब पुरै अब मान्छेले भन्छन् कोही कोहीलाई अनि यहाँसम्म कि अब कसैले आफ्नो छोरीको नाम कोही कोही राख्दैन पुरै वंश नै अब कोही कोही त नामै हुन्छ कसैको घरमा तपाईँको छोरीको नाम के भन्छ कोही कोही भन्दैन कसैले आफ्नो छोराको नाम रावण राख्दैन कसैले आफ्नो छोरा नाम कंस राख्दैन पुरै वंशै चल् हुँदैन अब भले कार्य रावण कंसको होस् तर नाम चाहिँ होस् मन्थराको कहानी अब नाम आफै पनि कुबडी होला अनि मन्थराको कुरा ल्याउँछ अब भरतले त्यो कहिले कहिले दिएको गाली जुन्छ आमालाई कसैले भन्छन् त्यस्तो आमालाई ठिकै छ भन्छ
जसो भनेको आमा त आमा नै भन्दै छ नहुनुपर्ने भरतले भएर अब त्यस्तो चर्चाहरू छन् सर हो यो सबै त्यो रामायणको मन्थन गर्दा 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 लास्टमा ती रामायणका गहिरो एकदम डुबेको व्यक्तिहरूलाई जब त्यहाँनिर सोधिन्छ कि भगवान्ले जब सत्यमेव जयते भनेर सत्यको नै जित हुन्छ भन्नुहुन्छ पछाडि गएर फेरि सीतालाई सबै अग्नि परीक्षा गरिसकेपछि धोबीको कुरा सुनेर फेरि भगवान्ले निकालिदिनु भयो सत्यको जय भएन त यस्ता कति कुराहरू जब आउँदाखेरि ती रामायणका मर्मज्ञ व्यक्तिहरू के भन्छन् भन्दाखेरि त्यस्तै हो भगवान्को लीला हो भनेर अब बिसाउने ठुलो भारी बिसाउने भगवान्को लीला हो भन्दाखेरि तर अझै मार्मिकमा जाँदाखेरि अब हजुरलाई म ठोस कुरा भन्नु के गरिरहेको छु भन्दाखेरि यो प्रत्येक जीवको त्यहाँदेखि त्यो पुराणहरूतिर हेर्नुपर्छ अब त्यहाँदेखि समाधान निक्लिन्छ है ए दशरथको पूर्व लाइफ पढ त पुराणमा दशरथको पहिला को थिए दशरथ भन्दाखेरि अब उसको पूर्वजुनी प्रत्येक जीवको पूर्वजुनीको कहानी आउँछ अब व्यासको पूर्व कहानी सुखदेवको पूर्व कहानी सबै महापुरुषहरूको धेरै पूर्व कहानी आउँछ हाम्रो रामायणको लीला हुनुमा पनि उहाँ जब भगवान अब अवतार धानु भयो चौबिस अवतार पर्छ राम अवतार आउनुभयो अब आएर यदाचरति जब जब धर्मको नाश हुन्छ जब जब धर्मको नाश हुन्छ म धर्मको उत्थान गर्नको नि अधर्मको जब विकास हुन्छ त्यो सबै समाधानको लागि अब भगवान्को आगमन हुने कुराहरू यो सबैले थाहा छ यी कुराहरू कि यसरी भगवान् आउनुको कारण भनेपछि चौबिस अवतार आउँदाखेरि अब कला अवतार छ अंश अवतार छ जेनरल मनुष्यमा आठ कला हुन्छ अरे परमात्माको सब अलि राजा अलिक विशेष विशिष्टहरूमा दस कला परमात्माको शक्ति हुन्छ अब एघार कलामा परशुरामजी भनेर बाह्र कला सम्पन्न अब भगवान् राम लास्टमा गएर सोह्र कला सम्पन्न कृष्णस्थ भगवान् स्वयं भनेर भागवतले सिद्ध गरे भनेपछि बाह्र कला सम्पन्न भगवान् राम जब धरतीमा एउटा कि मर्यादा पुरुषोत्तम भगवान् राम अब केही शिक्षा दिने आउनुभएको वैकुण्ठबाट भगवान् मतलोकमा आउनुभयो चौबिस अवतार र त्यति बेला त्यो एकदमै रामायणलाई नजिकबाट हेर्दाखेरि ऊ त्यसरी अनन्य प्रकारका दोषहरू देखिरहेको छ अनि तिनै रामायणको गहिराईमा जाँदा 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 कसरी समस्या समाधान निकाल्छन् भन्दाखेरि ए भगवान् राम चाहिँ अब खासमा अधर्मको नाश गर्न आउनुभएको राक्षसहरूको त्यो वध गरेर त्यो अन्यायलाई मेटाएर न्याय स्थापना गर्न आउनुभएको र भगवान् आउनुभयो अब आउनेमा सबै ऋषि महर्षिहरूको त्यो जङ्गलमा राक्षसहरूले दुःख दिएकोमा त्यो ऋषिहरूको आर्त पुकार सुनेर आउनुभएको भगवान् अनि आएर अब राजा भएर बसिदिनु भयो भने त कसरी ती राक्षसहरू कसले वध गर्छ भनेर ठुलो चिन्ता भयो देवलोकमा स्वर्गलोकमा देवताहरू अनि भएपछि मिटिङ बस्यो अरे र मिटिङ बसेर चाहिँ त्यहाँ सरस्वती मातालाई बोलाइयो सरस्वती मातालाई बोलाएर लुवा माता अब जानु पर्यो हजुर तल मर्त्यलोकमा भगवान् जानुभयो अब भगवान् त भोलि राजगद्दीमा बस्नुहुन्छ अनि भगवान् जब राजा भएर बसिसकेपछि त भगवान् त राजपाटमा त्यतै रहनुहुन्छ अनि त्यो जङ्गलमा गएर त्यो राक्षस त आउँदैन छेउमा त तिनीहरूलाई उद्धार गर्नु कसरी जाने त तिनीहरूलाई वध गर्नु कसरी जाने कसरी धर्मको स्थापना हुन्छ र यो समस्याको समाधान अब तपाईँको हातमा छ माता लु भन के गर्नुपर्छ तपाईँ गएर मन्थराको मुखमा बसिदिनुहोस् मन्थराको मुखमा बसेर कहीँ कहीँलाई याद दिलाइदिनु हो याद दिलाइदिनुहोस् कि अब यति बेला उनलाई तिन वरदान माग्ने कुरा छ उनले राखेको छन् कन्डिसन र त्यो दुई वरदान तिन वरदान त्यो जुन छ अब यति बेला माग्ने मौका हो र एउटा वरदान चाहिँ अब यति नै बेला माग्नु पर्यो वर माग्ने बेला भएको छ र कहीँ कहीँलाई चाहिँ तपाईँले मन्थराको मुखबाट याद दिलाइदिनु पर्यो कसरी याद दिलाइदिने भन्दा अब आफ्नो छोरो भरत राज सम्हालुन् र भगवान् रामलाई चाहिँ वनवास पठाउनु भनेर यो प्रसङ्ग ल्याउनु पर्यो माता भनेर स्वर्गमा मिटिङ भयो ए तिमीहरूको खास भगवान्लाई अब जङ्गल पठाउनुको मतलब चाहिँ के हो भन्दाखेरि होइन हाम्रो त्यस्तो नराम्रो मकसद होइन तर अब राक्षसहरू आउँदैन नि त सज्जन भएकोतिर त कहाँ आउँछन् त उनीहरूले परपर दुःख दिएका हुन्छन् अनि ऋषि महर्षिहरू वहाँनिर जङ्गलमा छन्
गुफामा छन् वहाँनिर तङ तङ गरेर आएका छन् त्यसले गर्दा अब तिनीहरूलाई त उहीँ गएर बस बस गर्नु पऱ्यो नि त भनेर भन्दाखेरि अच्छा ठिकै उद्देश्य ल भनेर अब त्यहाँ भएछ महाकारण र म यो सर्टकटमा हजुरलाई के भन्न चाहेको भन्दाखेरि यी यसरी रामायणको गहिराईमा जाँदाखेरि भगवान रामको लीला भगवान राम किन आउनु आउनु भयो संसारमा भनेर जाँदाखेरि अब त्यसरी उहाँ स्वर्गमा महाकारण देखाउँछन् ए त्यसो भए त ठिकै त हो त भनेर अब त्यसो त कहिले कहिले कहाँ आफ्नो मुखमा आएर छ र अस्ति कथा सुनेन मन्थराले माग्नुला अनि मन्थराको नि कहाँ गल्ती रहेछ र मन्थराको उहाँ सरस्वती आएर बसेर अनि सरस्वतीको नि कहाँ गल्ती हो स्वर्गमा मिटिङ भएछ अनि ठिकै हो अब धर्मको नाश हुँदैछ भने त अब धर्मको स्थापना गर्नु पर्यो भनेर अनि राम्रै उद्देश्यले भगवान् पढाएको त्यो यता भरत पनि माध्यम मात्रै रहेछन् त्यो कोही कहिले पनि त्यो गर यहाँ चाहिँ नाटक हुँदो रहेछ तर महाकारण त उहाँ स्वर्गमा रहेछ भनेर यो रामायणको गहिराईमा जाँदाखेरि सबैको मुखबाट भगवान् रामको पनि पूर्व लाइफको कुरा आउँछ अनि भगवान् कृष्णको श्रीमद् भागवतको कथाहरूमा सबैको पूर्व पूर्वका कोही शूद्रको पुत्र थिए अरे कोही ब्राह्मण पुत्र थिए अरे के गरेर अनि अहिले यस्तो आएको भनेर सत्ता त्यता द्वापर कलि भनेर हिजो मैले लोकेसन बताएँ यो चाहिँ अहिले जुन हामी कलियुग छौँ नि छ नि यो चाहिँ 28 कलियुग हो भने योभन्दा पहिला 27 योभन्दा पहिला 28 द्वापर थियो योभन्दा पहिला 28 त्रेता थियो त्योभन्दा पहिला 28 सतयुग थियो त्योभन्दा पहिला 27 कलियुग थियो हो यसरी ब्याकमा जाँदै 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 जाँदाखेरि त ब्रह्माजीको 50 वर्षमा कति बितिसक्यो यस्तो र अब अगाडि कति आउँछ त्यसर्थ यो सृष्टिको टाइम टेबलमा अहिले जुन हाम्रो जीवहरू यहाँनिर देखिँदैछ यी भगवान्को लीलाहरू जम्मै यो 27 पनि यस्तै घटना घटेको हो 27 द्वापरमै त्यो भगवान् अहिले 28 हाम्रोमा जति पनि अहिले कथा चर्चाहरू छन् सबै 28 सत्ययुग र 28 द्वापरको कथाहरू 28 त्रेताको कथाहरू ती अवतार त्योभन्दा पहिलाको अवतार यस्तो त ज्ञान चाहिँ मर्न चाहिँ मर्दैन ज्ञान केही न केही अंशमा जिउँदो रहन्छ ज्ञान त शाश्वत हो तर त्यसको जुन प्रस्तुति छ अवतारवादबाट कतिहरू आएर सन्तको कति आउँछ आइरहन्छ यो ज्ञानको प्रोसेसहरू चाहिँ यो प्रकारले सृष्टिलाई रामायणको लीला मात्रै हेर्दाखेरि पनि धेरै शान्ति मिल्छ यसको महाकारण त यो रहेछ नि त भनेर यो एउटा हजुर सानो उदाहरण भने हो जसरी भगवान रामको लीला मर्यादा पुरुषोत्तम 12 कला सम्पन्न भगवान रामको लागि यसरी रामायणको समाधान हुन्छ बस यो उदाहरण यो के को लागि उदाहरण भन्दाखेरि अब यसरी नै 16 कला सम्पन्न द्वापरमा 28 द्वापरमा परमात्मा श्रीकृष्ण आउनुमा पनि महाकारण छ है भनेर अब भगवान् श्रीकृष्ण आउनुकोमा पनि जय विजयको कथाहरू गौलोकधाममा श्रीकृष्ण राधाको खटपट कुराहरू पुरानोमा यसरी भरमार छन् भनेपछि यो सबै सञ्चालन हुँदैछ यो सबै मर्तलोकमा आएर लीलाहरू भइरहेछ सबैको महाकारण छ कहाँ कहाँ के घटना घटेर चाहिँ यहाँनिर कार्य भइरहेको छ हो यसरी सृष्टिको आद्योपान्त जान्दै जाँदाखेरि हामीलाई के हुन्छ हाम्रो मस्तिष्कमा एउटा सेटिङ हुन्छ कि हर चिजको महाकारण ल अब त्यसो भएदेखि सबै महाकारणको पनि महाकारणको महाकारण मेन चाहिँ त्यो सृष्टिको महाकारण चाहिँ कहाँ हो त हो त्यसलाई भन्छ श्री कृष्ण प्रणामी अर्थात् तारतम्य सिद्धान्तमा सद्गुरु देवचन्द्रजी महाराजलाई राजी महाराजले अब भन्नुहुन्छ यो सबैको कारण महाकारण यो दिव्य परमधाममा हे देवचन्द्र प्रेम सम्वाद भनेर एउटा ठुलो सम्वाद छ र वास्तवमा यो नै सृष्टिको महाकारण भनेर चाहिँ यो एउटा सम्वाद प्रेम सम्वाद अर्थात् आत्मा र परमात्माको बिचमा बातचित अब फेरि अर्को दिमागलाई चाहिँ के भाषामा बातचित गर्यो भन्छ भाषा चाहिँ के थियो होला भन्छ अनि ल अब उहाँ के भाषा बोले अब मनमा आइहाल्यो भने पछि भेट्दाखेरि बताउँला पहिला आउँदा त्यो के भाषा बोले भन्नु होइन अर्को कुरा त्यो प्रेम सम्वादमा त्यो आत्मा र परमात्मा सम्बन्ध त्यो बातचित भएकोलाई को थियो साक्षी भन्छ अब थुप्रै छ त्यो प्रश्न हजुरले एउटा कुरा भनौँ अब यहाँनिर हामी जति बसेका छौँ आस्तिक समाज नै बसेको छौँ पक्कै पनि यहाँनिर अब नास्तिकको त यहाँ
नास्तिकता आउँदै आउँदै हामी आएको आस्तिक नै आएको अनि आस्तिकको लक्षण नै हो विश्वास आस्तिकको लक्षण तर विश्वास विथ लजिक मलाई एकपल्ट एकजना मेरो 5 दिनको शिविरमा 3 दिन एकजना विद्यार्थी आए अनि महाराज एउटा प्रश्न छ भन्नु सोधौँ न भन्नु तर एक्लैमा हजुर भन्नु ए ठिकै छ प्रोग्राम सकेपछि बस्नु न त अनि त्यहाँबाट उसलाई मन्दिरको छतमा लिएर गएपछि उसले प्रश्न के सोध्यो भन्दा यो रामायण यो भागवत त्यो सबै कसको कल्पना जस्तो लाग्छ मलाई यो होइन हुनु चाहिँ कसैले त्यो परमेश्वर एउटा कहानी लेखेको यो कि राम पनि भएका हुनन् कृष्ण पनि भएका होइनन् यो सबै एउटा कहानी हो यो कसैको कल्पना हो भनेर मैले भने एकदम सही कुरा गर्नु मलाई नि यही कुरो चाहिँ त्यस्तै लाग्छ मलाई यो सबै कहानी हो भने अब उसलाई चाहिँ के भने साथी पाएँ नि उसले चाहिँ हजुर महाराज हो तपाईँ कुरो मेरो मिठो भने ऊ पनि खुसी भयो अनि दुईजना खुसी अब ऊ पनि खुसी मलाई एकदम मैले चाहिँ आज भने चाहिँ साथी पाएँ तपाईँ पनि भनेर अनि छतमा मन्दिरको छतमा 1 तारिकको दिन यो अब तपाईँ त्यहाँ हुनुहुन्छ है अब परमात्माको कृपाले हामी 5,000 वर्ष बाँच्यौँ भनेदेखि 5,000 वर्ष बाँच्यौँ भने अनि हामी जुन घरमा जुन कमरामा छ त्यो पल्लो कमरामा कुरा हुँदैछ पल्लो कमरामा यो महाराज यो कहानी चाहिँ यो खासमा कसैको कहानी हो यो त्यो मान्छेले भएकै होइन भनेर उताले भन्दैछ भने तपाईँले त्यो कुरो सुन्नुभयो भने के त्यो मान्छेले कल्पना भनेको त्यो सही हो आज हामी बातचित भएको त अन्त अहिले वर्तमान त हामी एकदम प्रत्यक्ष छौँ त अन्त हामी आफै साक्षी छौँ त अहिले ए के सुन कुन साक्षी चाहियो अहिले त त्यो बगलमा उसले कुरा गरेर महेन्द्र माधवले कल्पना हो यो जग्गा पनि कल्पना हो के त्यस्तो मान्छे नै भएको थिएन त्यो बातै भएको थिएन भनेर त्यहाँ भन्दाखेरि तपाईँ हामी आफ्नै कानले सुन्दा कस्तो हुन्छ होला आफ्नै कानले सुन्दाखेरि है के को कल भने म यहाँ हजुर छु यहाँ भनेर हामी त्यहाँनिर जवाब दिन तयार हुन्छौँ एक्ज्याक्टली लाइक द्याट राम पनि भएका हुन् भगवान् कृष्ण पनि भएका हुन् र 5,000 वर्ष पहिलाको कार्यक्रममा उहाँहरू थिए र तिनीहरू उहाँहरू थिए उहाँको जो भइरहन्छ जस्तै हाम्रो पनि यो अहिलेको घटना होइन योभन्दा पूर्व घटनाहरू हाम्रो पनि धेरै छन् मस्तिष्कलाई लाउनु पर्छ भन्ने कुरामा जब यो कुरो भनेपछि यो चाहिँ मलाई प्रत्यक्ष भन्नु आज हामी बात गरेको चाहिँ अहिले गरेर झुटो कि साँचो भन्दा त साँचो हो त्यसो भए त्यो पनि साँचो भन्दाखेरि ए हे भन अलिकति खुल्दाखेरि अनि त्यहाँबाट भोलि पर्सिपल्टको 3 दिनको 2 दिनको शिविरमा चाहिँ अहिले चाहिँ मलाई हो जस्तो लाग्यो भन्न थालेर कुरो अब चाहिँ त्यो दिमाग पोजिटिभ भयो अझ रिसेप्टिभ भयो हो त्यो त्यो दिव्य परमधामको वार्तामा जुन छ त्यो प्रेम सम्वाद भन्ने विषयमा हाम्रो यङ युवा पिँढीहरूमा त्यो जब हजुरआमाहरूले कहानी सुनाउँछन् होइन अब सरोज साहेबमा तपाईँ सबै त्यो कहानीहरू छन् र आस्तिक समाजले पोजिटिभ शङ्का गर्नु जरुरी छ अनि गर्छन् पनि त्यसमा यो कहाँदेखि यसरी आउँदछ भन्दा हजुरहरूलाई भनौँ भगवान् कृष्ण र अर्जुनको सम्वाद भएको आउँछ होइन कृष्ण र अर्जुनको सम्वाद गीता लु आस्तिक समाजले यो दिव्य परमधामको सम्वाद कुरा गर्दाखेरि आत्मा र ब्रह्मात्मा र परब्रह्मको सम्वादको कुरा जब हामी अहिले ल्याउँछौँ अब अगाडि हामी अब यो ल्याउँछौँ पनि हामीले सुनिराखेका हौँ म खालि त सुनिराखेको कुरामा विश्वास गरी कसरी मजबुत बनाउने र कसैले त्यसले शङ्का सोद्धाखेरि उहाँको समाधान कसरी गरिदिने भन्ने विषयमा अलिक टेक्निकल कुरा गरेको मात्रै हो र त्यो गर्दाखेरि हामीलाई आस्तिक समाजले गीतामा भगवान् श्री कृष्णले अनुहुँदाखेरि यो त महाभारतमा के अरे छ है गीतामा छ अनि कुरुक्षेत्रमा भएकोले गर्दाखेरि त त्यो कुरुक्षेत्रमा भए मैदानमा युद्ध भएको साक्षी चाहिँ को छ हौ के विश्वास गर्नु हो त्यो भनेर कथाले लु कसैले गीताको माथि प्रश्न उत्तर गरेको छ कसै शङ्का छ त्यहाँनिर औ यो यस विश्वासलाई बढाउनु पर्दछ र यही भाषा हो यही प्रसङ्ग हो अब हजुरलाई भनौँ गर्भस्थिति आउँछ शास्त्रमा कि जीव जब आमाको गर्भमा पुग्छ त्यो जीव त्यहाँनिर त्यो जठराग्नेमा पोलिएर तडपेर आघात भएको बेला चाहिँ जीवले यस्तो प्रार्थना गर्छ र यस्तो प्रार्थना गर्छ हे परमात्मा मलाई योबाट निकालिदिनु प्रभु म
म यहाँबाट निक्ल तपाईँलाई म कहिल्यै बिर्सिनँ, म तपाईँको भक्ति अखण्ड गर्छु प्रभु, म यस्तो जग्गामा म आउँदिनँ भनेर चाहिँ जिउ तडपिन्छ अरे त्यति बेला ईश्वरले, त्यति बेला भगवान्ले आएर परमात्मा ईश्वरले आएर जिउलाई भन्छ, म तैँले यो तू यो यसरी कान पहिला पनि पक्रेको थिएँ, त्यति बेला पनि मैले तँलाई कसम खुवाएको, अब यहाँ निक्लेर यस्तो कार्य गर्दैनस्, फेरि यस्तो आउने कार्य गर्दैनस् भन्दाखेरि अब म एकदम बजेन, म कान पक्रेको भनेर कसम खाएर निक्लेको अरे त्यति बेला भनेर यो आलाम चाहिँ गर्व स्थिति। अनि यति बेला त्यो जीवलाई सम्झाएको यति राम्रो राम्रो प्रसङ्ग छ, अनि जीवले समर्पण भएर कान पक्रेर पुरै गलित गाँध भएर प्रायश्चित गरेको प्रसङ्गहरू छ, अनि हो यो प्रसङ्ग अब चिन्ताधरले ती दिव्य दृष्टिवालाहरूले जीवको आर्त पुकारको कुरा राख्दाखेरि अनि त्यो सुनेर त्यसमा विश्वास गरेर आउँदाखेरि आहा त्यो त मेरै पुकार पो त त्यो त हो त साँच्ची भनेर जसले अब आफ्नो शिरमा लिँदैछ उसको अब फेरि त्यस्तो कार्यमा चाहिँ नआउने, त्यस्तो जन्म मरण चक्करमा चाहिँ नआउने भनेर यताको यतै बाइपास भएर निक्लिनुको लागि अब त्यही कथाबाट यस्तो साधिए, त्यही कथाबाट अब जीवले चाहिँ यसरी यस्तो कर्म गर्नु भएन है अब म चाहिँ सुध्रिनुपर्छ या अब यो लाइफ चाहिँ मेरो मैले सुधार्नुपर्छ, मेरो वास्तवमा यो जीवन प्राप्त भएको चाहिँ मेरो यो जीवन प्राप्त भएको चाहिँ मेरो मुक्तिको लागि हो र यो चाहिँ यो जुन मनुष्य जीवन छ यो चाहिँ मोक्षको दरवाजा नै हो भनेर त्यति कथा सुनेर जीवको त्यो पुगेर हृदयमा घटाएर यही संसारमा यही शरीरद्वारा महात्माहरू परमहंस बने हो। त्यति बेला उनीहरूको प्रश्न आएन त, त्यहाँ एउटा आमाको पेटमा गएर कसले सुनेछ त्यो हाउडीको खोला भनेर भनेन नि, कसले सुन्यो होला है त्यहाँनिर के भाषा सम्झायो होला है जीवले त्यति बेला, जीवलाई उहाँ त्यो भाषा सोधेन त त्यति बेला, हो यो आस्तिक समाजको कथा हो, यहाँनिर नास्तिकको ल्याएकै छैन च्याप्टर, यहाँ ती पुराणमा भएका स्वर्गका सम्वादहरू, वैकुण्ठमा भएका जय विजयका क्याका सम्वादहरू, गौलोक धामका कथाहरू, चर्चाहरू, यी सबै आस्तिक समाजले स्वीकार गरेको छ, हो हाम्रो हृदयले स्वीकार गरेको छ, हो यही स्वीकारको जुन गुण छ यो आत्मासम्म पुग्दा प्राणजीले भन्नु त्यही जग्गामा गएर कोमल चित्त कर लिजिए धनी तने रे वचन, तिमी हृदयलाई कोमल बनाऊ, अर्थात् यो मेरो लागि हो, म आत्मस्वरूप हुँ र यो संवाद मैले गरेको हो र यो संवाद मेरै निम्ति यहाँनिर जाहेर गरिएको हो भनेर चाहिँ जब आफूमा घटाएर लिँदाखेरि अब त्यहाँ कुनै प्रकारको शङ्का आउँदैन। अब अहिले अब ती यस्ता प्रश्नहरू जब आउँदाखेरि कसरी समाधान गर्ने भन्दाखेरि पहिला नम्बर त यो आस्तिक समाजको प्रश्न हो र प्रश्न पोजिटिभ आउँछ सम्झिनेको लागि प्रश्न गरेको हुन्छ भने यो सम्झिनेको लागि चाहिँ यो प्रश्नको जवाब ए भनेर आफ्नो मस्तिष्कबाट बारिकी पर्दाहरू हुन्छन् ती पर्दाहरू हटाउँदै हटाउँदै गएर एउटा प्रकाशको दर्शन हुन्छ र मैले अझै भन्दै थिएँ यसरी जीव ईश्वरको सम्वादमा गर्व स्तुतिहरूमा गर्वमा जीवले स्तुति गरेका संसारका कथाहरू त्यो शास्त्रका ती चिन्तकहरूले राखेको छ कसैको जीवनमा ड्रास्टिक परिवर्तन आएको छ, त्यो आएर उनीहरू जीवनमा जीवनमुक्त दशामा पुगेको छ, हो बस यो उदाहरण शास्त्रमा त्यसरी पहिल्यैदेखि छ, ईश्वरले जीवलाई सम्झाएको प्रसङ्गहरू पहिल्यैदेखि छ, हो अब यो सबै दृष्टान्त हो। तारतम्यको कुनै पनि संवाद तारतम्य सागरमा जति पनि प्रसङ्गहरू छ त्यसको एक एक दृष्टान्त शास्त्रमा छ, केही न केही लक्षण मात्र हो। यसरी पहिला हामीले प्रेम संवादको लोकेसन अब हेऱ्यौँ, यो चाहिँ कति बेलाको संवाद हो भन्दाखेरि प्राणजीले प्रकट बानी भन्नुभयो ना ईश्वर ना मूल प्रकृति ता दिने कि कुवा पावित्ती, यानि यो क्षर ब्रह्माण्ड संसार जुन छ यो उत्पन्न भएकै थिएन त्यति बेलाको प्रसङ्ग, मैले यो सबै जिरो गरेँ, ना ईश्वर ना मूल प्रकृति, ईश्वर यानि नारायण पनि उत्पन्न भएको थियो, ना मूल प्रकृति मतलब ईश्वर नारायणलाई उत्पन्न गराउने जुन शक्ति छ त्यो पनि पैदा भएको थियो, अर्थात् तपाईँलाई भनौँ तपाईँ सुत्नै भएको थिएन, तपाईँलाई निन्द्रा आएकै थिएन, अहिले जुन हामी बात गर्दैछौँ यो तपाईँ निन्द्रामा हुनुहुन्न, भरे निन्द्रा आउँछ अनि तपाईँको सृष्टि बनिन्छ, हो त्यो जाउँ त्यो समयको कुरा हो, भनेको अक्षर ब्रह्मलाई राजी महाराजले परब्रह्म परमात्मालाई फरामर्श दिनै भएको थियो, गर्दा अक्षर पनि जागृत हुनेछन्, हो यति बेला एउटा प्रोग्राम छ, अक्षर पनि जागृतमा छन् अनि परब्रह्म परमात्माको जुन लीला एस्पेक्टहरू यो जम्मै पर्दछ प्यारे सुन्दर साहजी ब्रह्मलीलामा, यो सबै ब्रह्मलीला हो, यो लीलाको अब व्याख्या जब गर्दाखेरि
यो एउटा दिव्य धामको विषय आउँछ। अब यो यति महान यति विशाल अब महामती प्राणजीले यो परम धामको जब वर्णन गर्नुहुन्छ, यो त बेसुमार छ, यो ब्रह्मधाम कुनै हिसाब छैन। जसरी तपाईँको सपनाको सपना गएको तपाईँको साथीको जुन जीव छ, त्यो जीवले कहिले पनि तपाईँको सुतेको शरीरको सुतेको शरीर देख्न पनि सक्दैन र सुतेको शरीरको पलङ पनि उसले दर्शन गर्न पाउँदैन र त्यो घर त्यो महल त्यो जमिन केही पनि देख्दैन। त्यसै गरिकन यो नारायणी जीव सपनाको जीवले त्यो कति कति विस्तार छ होला त्यो सपनाको जीवको लागि। हेर्नुहोस् सुन्दर साथजी, एउटा जागृतकै कुरा गर्दाखेरि पनि त्यो संसारमा यस्तो यस्तो प्राणी छ, जीवाणु किटाणुहरू माथिबाट उड्दा उड्दै त्यो अन्डा भएर भुइँमा आउँछ आकाशमा, आउँदा आउँदै त्यो अन्डा तल आइ नपुगिकन नै त्यो अन्डा फुट्छ, अनि अन्डा फुटेर त्यो बच्चा भएर उड्नु थाल्छ, अनि उठेर उडेर त्यो ती फेरि सन्तान पैदा गर्छ ती गर त्यसमा उसको त्यति अन्डा भएर अन्डा अन्डा पैदा गर्नु जेलमा त्यसको हाम्रो मनुष्यको हातको घडीको त्यो हेऱ्यो भने 15 सेकेन्डको लाइफ, हातको घडीको हाम्रो जागृतको घडीको 15 सेकेन्डको उसको लाइफ ड्युरेसन त्यस्तो जीवनी पनि छ। त्यतिमा उसले अन्डा पारिवरि जीवन जीवरि अन्डा दिवरि अनि ऊ सकिन्छ। भनेपछि उसको अनुसारले त उसको 100 इयर्स नै हो नि, उसको त उसको लाइफ ड्युरेसन उसको 100 इयर नै हो उसको टाइम टेबल अनुसार। तर हाम्रो टाइम टेबल अनुसार चाहिँ घडीको 15 सेकेन्ड मात्रै भयो नि त, तर उसले त फुल लाइफ जियो नि। हो अब त्यो 15 सेकेन्ड जिउने जीवलाई किटाणुलाई त्यो जीवाणुलाई हाम्रो 100 वर्षको टाइम टेबलको ब्यालेन्स सिट मिलाउँदा त्यसले मिलाउन सक्छ? आखिर त्यसको पनि बुद्धि त छ, त्यहाँभित्र पनि जीव छ, त्यहाँभित्र पनि सबै मेटेरियल छ, तर 15 सेकेन्ड उसको लाइफ ड्युरेसन हो। उसको त्यो 15 सेकेन्डको ड्युरेसनमा जति उसले पुरै उसले फुल लाइफ जिएको हो त त्यतिमा हाम्रो 100 वर्षको हिसाब किताब त्यसले बुझ्न सक्दैन। त्यसै गरिकन यो खालि उदाहरण हो, यसै गरिकन यो ब्रह्मानन्दको लीलाको रसरा त्यो जुन आनन्द छ जुन सामग्रीहरू छ हाम्रो यो 15 सेकेन्ड बराबर यानि 100 वर्ष बाँच्ने जीव क्षणिक बुद्धि अनि क्षणिक मनुष्य सत्ता क्षणिक सामर्थ्यता यो बुद्धिले र यो मनुष्यको मतलब मनुष्य मात्रै होइन मनुष्य देवता त्रिलोक नारायणको बुद्धिले यो ब्रह्मानन्दको लीला व्याख्या गर्न त्यसरी नै असम्भव छ। त्यसो सम्भव कसरी भयो त भन्दाखेरि हो सम्भव हुनुको लागि यही हो कि यो अनन्तको हामीले वर्णन गऱ्यो भने त फेरि अन्त भइहाल्यो, अनन्त हो शब्दातीत, अनि हामीले शब्दातीत जब शब्दातीत भन्छ कि शब्दमा ल्याउन थाल्यो भने त अनि शब्दातीत कसरी भयो त? र सपनाको जीवको त त्यो जागृतको व्याख्या गर्ने सवालै आएन। त्यसै कारण परमात्माले साक्षात यही गर्नुभयो, परमात्मा स्वयं अब यसै कारण महामती प्राणजी भन्नुहुन्छ साकी पिलावे शराब भन्नुहुन्छ क्या, साकी पिलावे शराब यो सुराहीको ज्ञान। सुराहीको ज्ञान भनेको कसरी बुझ्ने भन्दाखेरि वाणीमा वर्णन आउँछ घडाको पानी। हेर्नुहोस् ठुलो घडा ठुलो मुख, यत्रो घडा राखेको छ भने बाटो हिँड्नेले त्यो घडामा उगाउँदै पिउँदै उगाउँदै पिउँदै उगाउँदै पिउँदै गर्छन् भइहाल्छ। तर सुराहीमा पानी छ, मुख साना भएको छ नि सुराही, त्यहाँ हात पस्दैन, सुराहीको पानी चोखो मान्छ अब, किनभने सुराही त्यो मुख लामो हुन्छ त्यहाँ हात पस्दैन गिलास पनि पर्ने, त्यसले के गर्नु पर्यो भन्दा सुराहीले कृपा गर्नु पर्यो, सुराही आफै उल्टा भए हुनु पर्यो, सुराही आएर घोप्टिनु पर्यो अनि मात्रै त्यो पानी पिउन पाइन्छ। त्यसै गरिकन संसारमा अहिले दिएको ज्ञानहरू सबै के भयो घडाका ज्ञानहरू भए, पढे मान्छेले निकाले हेरे अनुमनन गरे त्यो गरे, यो घडाको पानी जस्तो हो। तर यो तारतम गान ज्ञान जुन छ प्राणजीले प्रकट बानी भन्नुभयो अब गुज्ज करौँ प्रकाश ब्रह्मानन्द ब्रह्म सृष्टि विलास, चौकै नम्बर 3 उहाँले भन्नुभयो अब यो गुज्ज करौँ प्रकाश, यो गुह्य चाहिँ म प्रकाश गर्नु गरे जुन के भन्दाखेरि परब्रह्म परमात्माले आफै नै अहिलेसम्म तपस्या गरेको जीवहरूलाई यो जीवलाई आफ्नो अस्तित्व बताएर अस्तित्वहीनलाई अस्तित्वमा ल्याएर अब यिनीहरूलाई मोक्ष प्रदान गर्नुपर्छ भनेर चाहिँ ब्रह्म ज्ञान आफ्नो साकी पिलावे शराब यो अब शराब अर्थात् यो परमधामको प्रेमको भक्ति जब संसारमा ल्याउनु पर्दाखेरि चाहिँ स्वयं परमात्मा आफैले सुराहीले उल्टा भए जस्तो आफैले कृपा गरेर ब्रह्मधामको वर्णन जुन छ सदगुरु प्राणजीको मुखारविन्दबाट
कार्तम सागर ग्रंथ में चाहिँ परमधाम को व्याख्या आयो। बाकी शास्त्र में संकेत दिए कि साक्षी में राख्नु भयो, स्वामी राजीले भन्नु भयो कि साक्षी ग्रंथहरू छन्। त्यसै कारण कि सबै ग्रंथहरूले परम परमात्मा को साक्षी दिएको छ। तारतम सागरले चाहिँ साक्षात परब्रह्म परमात्मा को धाम स्वरूप लीला र नाम तोकेर चाहिँ एकदम ठोकेर अब नाम दिएर चाहिँ अब तारतम सागर में वर्णन छ। त्यसर्थ यहाँनिर भागवत ग्रंथ छ, वेद सम्पूर्ण शास्त्र को बजार में तारतम छ। अब यह दुईटा को लोकेशन कसरी बुझ्ने भन्दाखेरि अन्य शास्त्र साक्षी में आउँछन्, तारतम सागर तो साक्षात स्वरूप में आउँछ। त्यसर्थ म भन्ने गर्छु वेयर द शास्त्र एंड्स तारतम बिगिन्स, जहाँ शास्त्र खत्म हुन्छ त्यहाँबाट तारतम सुरु हुन्छ। हो यो अर्थमा सम्पूर्ण परमधाम को जब हामी अवलोकन गर्छौं र यो व्याख्या तीत हो, तर कसरी आयो भन्दाखेरि परमात्मा को हुकुमले परमात्मा को कृपाले संसारमा आयो, नत्र यो आउने थियो। त्यसले अनहोनी हक्के गरी परमात्माले गर्न नसक्ने काम, ब्रह्मको परिभाषा पहिलेदेखि संसारमा के थियो भन्दा कर्तम अकर्तम अन्यथा कर्तम इति ब्रह्म, उसले गर्ने पनि गर्छ नगर्ने पनि गर्छ, परमा ब्रह्मको लागि अब केही पनि असम्भव छैन भने त कहाँनिर रहेछ यो असम्भव छैन भनेको कुरा भनेको त यहाँ पो रहेछ त असम्भव, असम्भवको सम्भव गर्ने। हामी संसारमा घरैदेखि सुरु छ यो कुराहरू, कतिवटा हेर्नु भने हामीले बहुत मजा आउँछ, सानो के यसो घटना घट्यो भने ए परमात्माको हुकुम बिना एउटा पात त हल्लिँदैन भनेर भनेको नि, परमात्माको हुकुम बिना एउटा पात पनि हल्लिँदैन भन्दै आएको आउँछ। हो गर्दै गर्दै प्रणाम हुकुम बिना हुकुम बिना हुकुम बिना भन्दै भन्दै लास्टमा परमात्माको हुकुम कहाँ गएर हुँदो रहेछ, परमात्माको हुकुमले नै अक्षरमा मैले खेल बनाएको रहेछ, परमात्माको हुकुमले नै संसारमा शास्त्र आएको रहेछ, परमात्माको हुकुमले नै ब्रह्म आत्माहरू संसारमा आएका रहेछन्, परमात्माको हुकुमले नै सबै हुकुम त त्यहाँ रहेछ नि त, हुकुमको सुरुवात ब्रह्मको धाममा त्यसरी रहेछ भने घरैदेखि सुरु भएको, तर परमात्माको हुकुम बिना एउटा पत्ता पनि हल्लिँदैन भन्नेको मुखले त्यो मुखले उच्चारण भएको, तर यो भन्न कसले सिकायो भन्दाखेरि भित्र एउटा चैतन्य ज्ञान छ, त्यो शरीरमा आउनुभन्दा पहिला त्यसले धेरै समयदेखि त्यो ज्ञान चाहिँ सुन्दै आएको त्यो जीवले, र कसैले भनेको छिटै बुझ्यो उसले, र अलिकति अनुभव पनि भयो आफूले गर्दा केही नभयो या परमात्माको हुकुमै यस्तो रहेछ भने त्यो एक्सै हुकुमलाई हुकुमका हुकुमलाई बुझ्नु सक्ने रिसिभर चाहिँ छ हो, त्यसलाई डेभलप गर्दाखेरि चाहिँ पुग्नुपर्ने उहाँ रहेछ। त्यस्ता त प्यारे सुन्दर साथजी यहाँनिर अब जब दिव्य परमधाम र मैले भन्दै थिएँ अब यहाँ कसरी कुरो जोड्नुपर्छ भन्दाखेरि हिजो मैले यो सत्र त्यता द्वापर कली भने युगको कुराहरू गरेँ, युगको दर्शनहरू कुरा भयो, अनि यसको समय आयुको कुराहरू भए, अनि ब्रह्माजीको 50 वर्षको कुराहरू भए, यति लामो स्टेजहरू यो यति यो संसार यति लामो बनाउनुमा चाहिँ मकसद केको लागि भन्दाखेरि दिव्य परमधाम र ब्रह्म आत्माहरू यहाँ नाटक संसार खेल्दैन आउने प्रसङ्ग छ। हो अब आउनुहोस् त यसो भएदेखि यहाँ आउने काम चाहिँ के पर्यो त, परमात्माले यो लीला कसरी श्रीराजजीले यो किन यसरी सोच्नुभयो भन्दाखेरि हो यो चाहिँ अब यो अगाडिको भाग चाहिँ वैराटको विषय, वैराटभित्र पसेपछि जब यो परमधामको चिन्तनको कुरा आउँछ सुन्दर साथजी, अब यहाँनिर चाहिँ ब्रह्मलीलाको अष्टप्रहर लीला भनेर 8 प्रहरको लीलाहरू यसरी अब वर्णनमा आउँछ। अब अष्टप्रहर जब लीलाको कुराहरू, अब यी सबै चाहिँ हाम्रो सेवा पूजामा हजुरले याद गर्नुभयो भने अब जानेमा हो अनजानेमा हो हामीलाई, अर्थात् श्रीकृष्ण प्रणामी धर्मको एउटा जुन एउटा पद्धति छ या यो तारतमको पद्धति छ, सद्गुरु श्री देवचन्द्रजी महाराजलाई सुरुमा जब उनलाई अडियो र भिडियो भयो परमधाम भिडियो हुने बित्तिकै उहाँले अब यो परमधामको वर्णन सुरु गर्नुभयो, त्यो गर्दै जाँदाखेरि अब त्यसै कारण के वाणी मेरे पिउ कि न्यारी जो संसार, वाणी मेरे पिउ कि न्यारी जो संसार, निराकार के पार तिन पारक विपार, एड्रेस दिएको छ कहाँनिर यो, अब निज नाम हामीलाई रोज भन्छ वाणी मेरी पिउ कि वाणी भन्नाले हजुरले सरल साहेब साक्षर वाणीमा त होइन, वाणी भनेपछि जब राजजी महाराज सद्गुरु महाराजलाई जुन कन्सेप्ट सम्झाउनु भयो, सद्गुरु महाराजले जुन कन्सेप्ट सुन्नुभयो हो त्यो राज्यले सुनाएकै नि त्यहाँ वाणी सुरु भयो, अब त्यसलाई सद्गुरु महाराजले मन्थन गर्नुभयो त्यो शब्दहरूलाई, अहिलेसम्म शास्त्रमा सुनेका वाणीहरू र अहिले राजी महाराजले जुन वाणी सुनाएर
जुन प्रसंग सुनाएर जुन सम्झाउनु भयो यो वाणी यसमा त फरक छ। त्यसले गर्दाखेरि वाणी मेरी पिउकी अब सद्गुरुको मुखारविन्दबाट आउँदै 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 सद्गुरु देवचन्द्रजी महा प्राणजी महाप्रभुले यो इन्द्रावती आत्मालाई मन्थन गर्नुभयो। अब इन्द्रावती आत्मा सद्गुरुको शब्दलाई चिन्तन गर्दै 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 भन्नुहुन्छ वाणी मेरी पिउकी, मेरो सद्गुरु महाराजले दिएको वाणी पिउकी न्यारी जो संसार संसार संसारको ज्ञान देखि बाहिरको ज्ञान परिरहेको छैन। कति पर भन्दाखेरि निराकारकै पार थिए निराकार, यो जुन संसार उत्पन्न गर्ने जुन शक्ति छ निराकार, निराकारकै पार बेहद के भी पार अक्षर ब्रह्म निराकारकै पार थिए तिन पारकै पार, यो अक्षराकै दिव्य परमधामको वाणी भनेपछि स्वरूप साहेबको वाणी सदगुरुको 34 सालको मेहनतको प्रवचनको वाणी लास्टमा आएर के गर्ने तिन शब्द एउटै शब्द भन्दाखेरि तारतम। तारतम जुन वाणी छ तारतम जुन शब्द छ तारतम जुन ज्ञान छ तारतम मन्त्र होस् तारतम ज्ञान होस् तारतमको समझ होस् यो जुन तारतम के हो त भन्दाखेरि तारतम अक्षराधित परब्रह्म परमात्माको स्वरूप नै हो। र यो तारतम वाणी जुन छ यो चाहिँ न्यारी अनि निराकारकै पार तिन पारकै विपार अक्षरकै वाणी हो। यहाँभित्र पुगेको जब प्रश्न आउँछ यहाँ त अष्टप्रहरको लीलाहरू सुरु हुन्छ प्यारे सुन्दर साथी। अब आउँछ प्रश्न अष्टप्रहर भन्ने बित्तिकै बिहान 6 बजीदेखि 9 बजी 9 बजीदेखि 12 बजी 1 बजीदेखि 12 बजीदेखि 3 बजी अनि 3 बजीदेखि 6 बजी 6 बजीदेखि 9 बजी फेरि 9 देखि 12 फेरि 12 देखि 3 फेरि 3 देखि 6 गर्दा यो 6 र यो 6 भेट्दाखेरि कति भयो कति प्रहर हो अष्ट प्रहर भयो अनि एक प्रहरमा 3 घन्टा हुँदो रहेछ 6 देखि 9 गर्दाखेरि 3 घन्टा भयो अनि 8 3 24 घन्टा यी 24 घन्टाको हिसाब आयो कि आएन भाइ अष्ट प्रहरले लामो छ यो त यहीँको जस्तो कुरा गर्नुहुन्छ त महाराज त भन्छ अष्ट प्रहर लीला त यहाँको हुन्छ त बिहान 6 त यहाँको बज्छ अनि त्यो परम नाममा पनि 6 बज्छ 6 बजे जस्तो बिहान उठ्नु पर्यो अब उठ्ने झन्झट सुरु भयो फेरि अनि उठेर त 6 बजे उठ्नु पर्यो फेरि अब त्यहाँनिर सैया केटीको वन मे जावे साक पान मेवा सब ल्यावे अब साग र पानी पनि ल्याऊ पान ल्याउने बिना अब सबै होइन हो यो कहाँको कुरा हो पानको बिना त यहाँ सुने भनेर त्यति त ठिकै छ बुझ्दै गयो बुझ्दै गयो राति अब दिउँसो 9 देखि 12 भित्र त रसोई लीला ल परमधाम भोक पनि लाग्छ खाना पनि खान्छन् अब रसोईको चोको वर्ण आउँछ फेरि ल सबै यो परमधामभित्रको अष्टप्रहर लीला त्यो अष्टप्रहर लीलाभित्र 25 पक्ष जब वर्ण आउँदाखेरि त प्यारे सुन्दर साथी अब कस्तो हुँदै गर्दाखेरि त लास्टमा यो अनेक प्रश्न रहन्छ र पहिल्यै आफ्नो रुटमा यो परमधामको टाइम टेबल सम्झिनुको निम्ति अष्टप्रहर लीलामा प्रवेश गरेछ। प्राणजीले फेरि जब ये सुख अङ्गमै आवही फेरि लास्टमा गएर कन्क्लुजन भयो दिनुभयो यो परमधामको वर्णनीय जब सुख जब यो हृदयमा आउँछ तब छुट जाए विकार यो संसारमा आएको जीवमा लागेको यो करोडौँ लाखौँ वर्ष दिएको विकार नाश हुने एउटै उपाय छ कि जब ये सुख अङ्गमै आवे तब छुट जाए विकार। त्यो त्यो त्यसो भए त्यो सुख चाहिँ कस्तो छ हो त्यो सुखको वर्णन गर्नु पर्छ। मैले भन्ने गरेको छु मट्टी तेलको राग निकाल्नु पर्यो भने गन्ध निकाल्नु पर्यो त्यहाँनिर अलिकति सरसोको तेल खान्थ्यो होला त्यसलाई भन्छ थ्योरी अफ सब्स्टिट्युट त्यसको बदलीमा अर्को हाल्नु पर्यो हो। अब यो संसारको जुन छ यो अन्तस्करण यो त बनेकै नै यो मायाले बनेको अर्थात् यो धरतीमा सबैले भन्छ अहङ्कार छोड्नुपर्छ है अहङ्कार छोड्नुपर्छ है भन्छ कोइलालाई कालो छोड्नुपर्छ है कालो छोड्नुपर्छ भनेर हुन्छ कोइला बनेकै कालोले त्यसलाई हातमा राख्नु जलाएर राख्यो भने पनि पोल्छ त्यसै राख्यो भने दाग लगाउँछ त्यसले त्यो कोइलाको धर्मै हो यो सृष्टि बनेकै अहङ्कारबाट अनि कसरी अहङ्कारबाट दूर हुन्छ। अब ब्राह्मण ए हिसाब किताब त यहाँ पो गडबड भएको रहेछ भनेर ए अहङ्कार के हो भन्दा मैको अहङ्कार मै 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 सबै कुरो सानो कुरो मै यहाँ तोक्से लगाइहाल्यो मै
मै मै मै सबै मैको छ, किन यस्तो भएको भन्दै जाँदाखेरि प्राणजीले ए मै ठिकै रहेछ यहाँनिर शास्त्रले साधना के दियो भन्दाखेरि त्यो मैलाई चाहिँ अलिक कर्तापन हटाउनुपर्छ, मै आउनु हुँदैन भने थ्योरिटिकल चाहिँ निकै चल्यो, मै आउनु हुँदैन, आउनु हुँदैन है मै भनेर मै आउनु हुँदैन भने मै चाहिँ भनिरहन्छु। गुरुजीले त्यसै कारण भन्नुभयो मेरोमा अहङ्कार छैन भन्नु पनि अहङ्कार नै हो भन्नु। प्राणजीले यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिरतर सब उत्पन्न भनेपछि यो सृष्टि नै अहङ्कारको उत्पत्ति हो। यो त्यो संसारमा प्रायः जस्तो चलेको हो, चित्त शुद्धि राम्रो कर्म गर्ने चित्त शुद्धि हुन्छ, अनि चित्त शुद्धि भएपछि ज्ञानको दर्शन हुन्छ, अनि त्यो ज्ञानको दर्शन भएपछि आत्माको रिफ्लेक्सन हुन्छ र राम्रो कर्म गरेर चित्त शुद्धि हुन्छ र निर्विकार हुन्छ भनेर अब अहम् ब्रह्म अस्मि अब म ब्रह्म स्वरूप भएँ भनेर प्रयास चाहिँ चलेको प्राणजी भन्नुहुन्छ। अनि यो सृष्टि नै अहमले बनेको छ, अहङ्कारले बनेको छ, यही त यहाँ कारण छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो लास्टमा गएर मै बिना मै मरे नहि मै को मारौ मै से। त्यसले गर्दा अब के गर्ने भन्दाखेरि म आत्मा भनेर भनिरहने, म आत्मा स्वतन्त्र छुइनँ, म परमात्माको अंश हो भनेपछि अब ए मै त कहाँबाट आएको रहेछ भन्दाखेरि परब्रह्म परमात्माको आत्मा, म त परमात्माको हुँ यानि म राज्यको हुँ या म परमधामको हुँ भनेर म चाहिँ आउँछ, तर म परमधामको हुँ भन्दा त्यही मैले पार लगायो। तर ज्ञान नहुँदाखेरि म यहीँको भन्दाखेरि यो मै नै यहीँ राख्यो, त्यसर्थ त्यो मैको रूपमा मै नै देख्ने हो, मैलाई हटाउने होइन, मैबाट मै नै देख्ने हो, मैबाट मै कहिले देख्ने कसरी देख्ने, यो संसारी जीव नाशवन्त मै रहेछु म, यो मै चाहिँ अब तारतमको सत्सङ्ग पाएर चाहिँ यो मैले चाहिँ अक्षरातीतको मै देख्न थाल्छ। प्राणजी भन्नु यो मै त कति राम्रो छ, यो मै नभए त मैले राज्य नै देख्ने रहेन रहेछु भनेर मैलाई नै उडाएर लिएर गएर राज्यमा राखिदिनु भयो। हो राज्यमा राखिसकेपछि त मै सकिहाल्यो नि त, त्यसो मै नै जग्गा भयो नि, एउटाले पाप पनि कमाएछ पुण्य पनि कमाएछ अनि पुगेछ भगवान्को लोकमा, के अरे यमराजको धर्मराजको पासमा पुगेछ। धर्मराज यसो खाता हेर, ओए तेरो त धर्मको पनि छ खाता पाप पनि छ, भोग्नु त तैँले दुइटै भोग्नुपर्छ, तर तँलाई चोइस चाहिँ के गर्ने भन्दाखेरि त पहिला धर्म भोग्छस् कि पाप भोग्छस् भन्दाखेरि प्रभु धर्म भोग्दा कहाँ जानुपर्छ पाप भोग्दा कहाँ जानुपर्छ, पाप भोग्दा नर जानुपर्छ धर्म भोग्दाखेरि भगवान्को जानुपर्छ, त्यसो भए पहिला धर्मै भोग्छु ल त्यसो भए जा भगवान् भनेर पठाइदिएछ। अनि उहाँ गएर भगवान्को बसे बसे भगवान्को सेवा गरे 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 अन्त ए यमराज चिठी पठायो भगवान् त्यसको त धर्म सक्यो त्यसलाई अब पठाउनुपर्छ नर्क भन्दाखेरि उसलाई मेसेज, अनि भगवान्लाई भगवान् जो व्यक्ति जस्तै पापी किन नहोस् तपाईँले गीता भनेको होइन मेरो पासमा आएपछि सबै नाश हुन्छ भने कसरी कसरी म नखान्छु मलाई नगर नखान्छ भनेर निगो खोजेको छ भगवान्। कुरो त ठिकै मैले भनेको छु पहिला मेरो पासमा आइपुगेको यमराजलाई फोन गरेर अब कुरा छोड्दै यसको च्याप्टर सक्यो त्यो मै ऊ भगवान्ले सक्यो नि हो तारतमद्वारा त्यो झुठो मैमा साँचो मै आइसकेपछि परमधामको मै आएपछि त्यो मैको मुक्ति भयो। तारतमको दबाई चाहिँ यो एनिवे यो दिव्य परमधामको लीलालाई चाहिँ अब यति साह्रो हामीले हृदय मनन गर्नु पर्यो कि मसला त आयो, पहिला त अब यो तारतम परमधामको वर्णनै थिएन, चिदादिन्दम किशोराङ्गम परेन भन्ने आउँथ्यो प्रमाण चाहिँ थियो तर वर्णन थिएन, अब यस्तो वर्णन गरिदिनु भयो धनीले कि अब त त्यो साधनमा चढेर क्या त्यसै त्यो साधनले पुर्याउँछ त्यस्तो खालको भयो, खालि गाडीमा चढ्नु चाहिँ पर्यो र यस त्यही हो सत्सङ्ग त्यही हो सङ्गत, पहिल्यैदेखि आउँथ्यो शास्त्रमा थियो सङ्गतको फल सङ्गतको फल भनेर भन्थ्यो, अनि हामीले गाउँमा सुनाउँथ्यो बडासँग लागे गुवापान छोटासँग लागे नाक कान है बडासँग लागेको यो पहिल्यैदेखि ठुलो मान्छेको सङ्गत ठुलो मान्छे सङ्गत गर्छ भन्थ्यो पहिल्यैदेखि, त्यो ठुलो मान्छे कहाँ छन् भनेर त ब्रह्मात्माको सङ्गत गर्नु भनेको रहेछ नि त पहिलादेखि, त्यो परमधामको ब्रह्मात्माको सङ्गत गर्यो भने चाहिँ अनि चाहिँ जिउको पार हुन्छ भन्दा पहिले भनेको रहेछ यो कुरो, एकदम ग्रास्टेबल घरदेखि नै छ यो यी आवाजहरू
कि बढाइ चाहिँ के हो त भन्दाखेरि सृष्टि जसको लागि पनि कि ब्रह्मात्माकै अर्थात् तारतम्यको सङ्गत. हेर्नुहोस् यति साह्रो पावरफुल छ तारतम्यको सङ्गत. त्यो घरमा साया छोराले कोट खोलेर काँटीमा झुन्ड्या, अनि एउटा सानो कमिला त्यो भित्र घुम्दै घुम्दै आएर रातभरिमा त गोजीमा पसेछ, कोटको गोजीमा. अब त्यो कोट लाएर भोलि अब ऊ ट्रेनमा चढेर छोरो बम्बई पुग्यो, बम्बईमा पुगेर बम्बईको एकदम फाइभ स्टार होटेलमा अब गएर कोट खोलेर राख्यो. त्यो यहाँ गाउँको कमिला त बम्बईको फाइभ स्टार दिवालमा पो घुम्दैछ. त्यो कमिलाको आफ्नै बुद्धिले चाहिँ पुग्नु हो भने त्यसले कहिले त्यो नेटको टिकट निकाल्नु, कहिले त्यो रेलवेमा लाइन लाग्नु, अनि त्यो टिकट त्यसले टिटीलाई देखाएर त्यो कहिले बम्बई पुग्छ, त्यो छ कुनै सम्भव? त्यस्तै यो जीवले बिन्दको बिन्दमै समावयो प्राणजी भनेर. यहाँ जति नै बुद्धि लगाए पनि रुम्देर टुम्देरको निकै टार भने जस्तो यहाँबाट निक्लिने उपाय नै छैन. अब यो जीव, अब यो जीवको चाहिँ कसरी मुक्ति हुन्छ र पहिल्यै भनेको थियो सत्सङ चाहिँ चाहिन्छ है. सत्सङ्ग त के आतिक आधी घडी टपक्कै 12,000 भन्थे. कसको सङ्गत गर्ने भनेको त ब्रह्म सृष्टिको पो सङ्गत गर सङ्गत गर्नु भनेको रहेछ. त्यसले त्यसले गर्दाखेरि यम्यम जीव मतिष्ठाय भनेर भरे त प्रमाण रहेछ नि. यम्यम जीव मतिष्ठाय, त्यो जीवको अधिष्ठात्री भएर बसेको ब्रह्मात्माहरूको चाहिँ जीवले सङ्गत गर्नुपर्छ भनेर ज्यादा रहेछ नि कुरो त हो. त्यो कोटमा चढेर त्यो कमिला बम्बईको फाइभ स्टारको दिवालमा घुम्दैछ कसो सङ्गतले भन्दा त्यो कोटको सङ्गत. न उपाय छैन नि, छ जिउको आफै कल्पना गर्नुहोस् त. त्यो कमिला स्टेसन उतरेर विचार गर्नुहोस् त, ट्याक्सी रिजर्भ गरेर कहिले जान्छ त्यो? एक त फाइभ स्टार होटेलको एड्रेस चाहियो, साह्रो छ नि त्यो बिचरा यो जिउलाई. त्यो कहाँ एड्रेस, कहाँ अक्षरादि, कहाँ पूर्ण ब्रह्म? यो कटोरामा पानी छ, यो कटोरामा पानी छ, एक मुठी पानी मैले एक मुठी यहाँनिर घिउ कलिम कमिला यहाँ एक मुठी हालिदिएँ भने त्यो पानी त्यो आधा गिलास पानी छ, त्यो आधा कटोरा पानी छ त त्यहाँनिर. त्यो त कमिलाको लागि त अनि त साइक्लोन नै भयो नि त अब त्यो त. अनि मुस्किलले त्यो कमिला यहाँनिर छेउमा चढ्दै गरेको त मैले माथिबाट गएर फुकिदिएँ भने त्यो कमिला सबै चाहिँ त्यसले त्यहाँनिर अब केही भयो. त्यो पानीको एस्टो फर्मुला त्यसलाई त्यो कमिलाको बुद्धिलाई के थाहा? यो बटुको स्टिलको छ कि यो ग्लासकोले त्यसलाई के थाहा? बनेको नि यो जिन्दलको फ्याक्ट्रीमा बनेको, कसको फ्याक्ट्रीमा बनेको, यो कसरी बन्यो, यसको फर्मा के, त्यसलाई के थाहा? तल प्रार्थना चाहिँ गर्छ आपतमा. के प्रार्थना गर्छ भन्दाखेरि तमेव माता पिता तमेव, यसले नि प्रार्थना गर्ला त्यहाँनिर हे परमात्मा बताउनु मन ला. त्यसले त्यो कमिलाको प्रार्थना गरेमा कति छ समझ? कति छ प्रार्थना उसले गरेको आपत्तिमा? उसले बाँच्न चाहन्छ, सबै आपत्ति छ बिचरा. तर त्यो त्यसलाई आधार हेर्नु भने त्यो पानीको आधार बटोको कटोरा, त्यसलाई के थाहा? कटोरा केले बने त्यसलाई के थाहा? अनि कटोरा पनि एउटा कसैको हातको हत्केलामा छ भन्ने कुरो त्यसलाई के थाहा? त्यो हत्केलाको पुरै हात छ, त्यो पुरै शरीरमा छ भन्ने कुरो त्यसलाई के थाहा? अनि त्यो हात पनि उसको त्यो कसैको एउटा मास्टर माइन्ड छ, त्यो माइन्डमा आयो त्यो कटोरा फ्याँकिन्छ भन्ने पनि त्यसलाई के थाहा? हो त्यसै गरिकन प्यारे सुन्दर शास्त्रजी, नारायणबाट उत्पन्न भएको जीवलाई परब्रह्म परमात्मा त्यति नै टाढो छ. प्रार्थना चाहिँ चलिरहेको छ यहाँनिर, कोही स्वर्गको लक्ष्य छ, कोही वैकुण्ठको लक्ष्य, तर यो ग्यालेक्सी जुन छ यो नै अक्षरको सपनाको शरीर हो भन्ने, सपनाको व्यवस्था हो भन्ने त्यो थाहा छैन. प्रार्थना चाहिँ चलिरहेको छ, यो सबै देख्नेवाला चाहिँ परब्रह्म परमात्मा. जसरी त्यो कमिलाको व्यवस्था जुन छ मेरो मनले मेरो बुद्धिले देखिरहेछ है, देखिरहेछौँ. त्यसको पनि प्रार्थनामा हामीले दया पनि गर्छौँ, बिचारा कमिला त्यो नानीले त्यही भेट्यो भनेदेखि ए भाषामा आइज भने कटोरा फ्याँकेर जान्छ, पर्लाइ त भइहाल्यो नि, भालिला त सुरु भइहाल्यो नि. हो जसरी त्यो एउटा उदाहरण कमिलाको उदाहरण, यसमा चाहिँ यो कमिलाको उदाहरणबाट यो त 15 दिनसम्म यो कमिला उदाहरण दिएर चलिरहन्छ. अब यहाँनिर बुद्धिको दर्शन गर्नु पऱ्यो, अब जागृत बुद्धिको दर्शन हुन्छ. अनि यो 4 कमिलाको यहाँनिर 8 आँखा होला, त्यहाँनिर 4 कमिला 8 आँखा होला. त्यो त्यो 8 आँखाको अगाडि मेरो 2 आँखा काफी छ. त्यो 4 आँखाले एक दुसरा देख्दैन. त्यसै यो जीवले स्वर्गकोले मतलब देखेको छैन, मतलब देखेको छैन. यो जीवले अर्कोलाई नदेख्नु मतलब के हो? त्यो कमिलाले कमिलालाई कहाँ देखेको छ?
कसरी चिन्छ त्यो तर भिड त चलिरहेको छ त्यो संसारमा भिड चलिरहेको छ तर कसैले कसैलाई जान्दैन त्यहाँ हो तर मेरो दुईवटा आँखाले आठवटा आँखा समाइदियो त मेरो दुईवटा आँखामा त्यो आठवटा आँखा त्यो सबै त्यो कमिलाको खुट्टादेखि लिएर त्यो पानी त्यो कटौरा त्यो बटुको त्यो आफ्नै हात म सबै देखिरहेको छु नि मेरो दुईवटा आँखाले देखेन हो त अक्षरको दुईवटा आँखामा अक्षरको दुईवटा आँखा त अक्षरको उन्मेष निमेष भ्याम ब्रह्माण्ड प्रलय सम्झिनु कुन ठुलो कुरो तर तारतम्यले यति विशाल चिन्तन दिन्छ कि बस शास्त्रमै भएका कुराहरूलाई तारतम्यले महाकारणले यस्तो दिन्छ समझ कि बस यो अर्थमा यो सृष्टिलाई विराटको ज्ञान नै यही हो कुन एङ्गलबाट विराट पुरा गर्ने प्यारे सुन्दर शाहजी त्यसर्थ विराट कहिले पुरा हुँदैन यो पारामा बैठे देखे प्रपञ्च हो र अलिकति आफ्नो 100 वर्षको आयुमा अब कति समय बचेको हुन्छ त्यो समयअनुसार कति बुझ्न सकिन्छ आफ्नो बुद्धिले कति पक्रिन्छ त्यो हिसाबको मात्रै हो त्यति बुझेपछि विराट सक्यो भने बुझ्नुपर्छ तर सुनेर चाहिँ बुझेर विराट बुझि सकिँदैन आउनुहोस् जब अब समयको मध्यनजर राख्दै यसरी हामीले विराटको मैले भनिहालेँ किताब छ तपाईँसँग नक्सा छ तपाईँसँग स्वाध्याय गर्न सक्नुहुन्छ अनि यो प्रकटवाणीमा 14 सूत्रहरू छन् भोलि पर्सिको लागि 14 सूत्रको परिचय दिन्छु महाकारण सूत्र कारण सूत्र मोदल सूत्र ब्रजमण्डल सूत्र छ 14 सूत्रद्वारा शरीरमा 14 अङ्ग शरीरमा पनि 5 ज्ञानेन्द्र 5 ज्ञानेन्द्र 4 अन्तस्करण 14 छ 14 लोक ब्रह्माण्ड सरुसायमा पनि 14 छ 14 ग्रन्थ छ 14 ठुलै छ सदुले 14 वर्ष भाव सुन्नुभएको भगवान राम 14 वर्ष गएको यो 14 हिसाबले त्यही यहाँ प्रकटमा 14 सूत्र छ एक एक सूत्र जब तपाईँलाई मैले लोकेसन बताइन्छु तपाईँ आरामले बसी प्रकटवाणी पनि हेर्न सक्नुहुन्छ 14 सूत्रबाट अनि महाकारणबाट तलसम्म यो संसार कसरी बन्यो त्यो पनि प्रकटवाणीबाटै हुन्छ र त्यो प्रकटवाणीको 14 सूत्रमा अब जब प्रेम संवादको चर्चा सब सुरु हुन्छ यो पर्छ महाकारण सूत्रमा पर्छ र अब महाकारण सूत्रबाट जब अक्षरबाट अक्षरको हृदयमा जब अक्षरातीतको आनन्द ब्रह्म आत्महिमा अक्षरको खेल हेर्ने जब एउटा विचार राज्यले उत्पन्न गराउँछ हो त्यही जग्गाको नाम हो पहिले हक्के दिलमे पिछे आए माहेनुर आफी चाहिँ हादी रोहनमा इनविद हुवा जौर भनेर अब सृष्टिक्रम भन्दछ र म यो दोहोऱ्याउन चाहेको यो परमधामको अष्टप्रहर लीलाको अनन्त समयदेखि कदिम से भन्ने आउँछ चौपाई अष्टप्रहर लीलाको पुरा त्यो आनन्दमा डुब्ने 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 अनि त्यो आनन्दमा डुबेको बेला झसझस यो संसार त कहाँनिर परेछ हो परमधामको लीलामा परमधामको लीलाभित्र अष्टम लीला संसारमा एकछिन खसखसके दाने मेरो देखायो 14 लोक प्राणजी भन्नुहुन्छ 14 तबक भन्नुहुन्छ हो त्यो खसखसके दाने त सानो एकछिनको त्यो पलमा हो यही जग्गा हो तपाईँको पुरा जागृतको सपनामा जाँदाखेरि 3 मिनट घडीको साइन्सले प्रुफ गरेको छ व्यक्तिले एउटा जीवले कति सपना देख्छ भन्दाखेरि 3 मिनटदेखि बेसी देख्दैन र सपना तर 3 मिनटमा त हामी संसार देखिओरी के गरिसके फर्किन्छौँ नि होइन तर जाति हो त्यस्तै यो परमधामको अष्टप्रहर लीलाभित्रमा चाहिँ कहाँनिर चाहिँ यो खेलको कुन टाइममा त्यो खेलमा खेल चाहिँ सुरु भएको छ र त्यो लीला अहिले ठप भएर चाहिँ संसारको लीला सुरु भयो मेरो जागृतको सबै हुँदाहुँदै एकछिन सुत्छु सुतेपछि अनि त्यो सुतेको घडीमा सपना देखेर फेरि बिम्रिन्छु हो त्यो घडीमा चाहिँ यो परमधामको अष्टप्रहर लीलाको कुन चाहिँ पलमा चाहिँ राज्यले यो फरामसीबाट संसार देखाउँदैछ अहिले देखिरहेको छु हो अहिले देखिरहेको छु भने अब राज्यले खेल मात्रै देखाउनु भएन खेलबाट जगाउने तारतम्य पनि ल्याउनु भयो अब तारतम्यबाट फेरि त्यो रिअवेकनिङ गरेर त्यही कुरालाई फेरि बार बार दोहोऱ्याएर फेरि परमधाम देखाउँदै हुनुहुन्छ भने अब हाम्रो कर्तव्य के हो त भन्दाखेरि वाणीमा जसरी वर्णन गरिएको छ सिस्टम बताएको छ हो यो लाइनबाट गयौँ भने अघि त्यो कोरको सङ्गत गरेर कमिला गएको जस्तै फुलको सङ्गत गरेर त्यो कमिला भगवान्को मुकुटमा आए जस्तै तारतमको सङ्गत गरेर यो जीव परमधाममा घुम्छ थ्याङ्क यू भेरी मच बहुत बहुत प्रणाम प्रणाम आभार परम आदरणीय महाराजजी हामीले आज विराटको 10 दिनको कार्यक्रम श्रवण गऱ्यौँ सम्पूर्ण परम आदरणीय सुन्दर शाहजीहरूमा हार्दिक प्रणाम गर्दै गर्दै आजका हाम्रा युवा वक्ता विकास पोखरेल जो सिक्किमबाट हुनुहुन्थ्यो युवाहरूलाई धेरै ज्ञानवर्धक कुराहरू राखेर हामी माझबाट जानुभयो भने त्यसै गरी भोलिको कार्यक्रमको विषयमा अघि सञ्चालिकाज्यूले जानकारी गराउन छुटाउनु भयो म भोलिको कार्यक्रमको विषयमा केही जानकारी यहाँहरूलाई गराउँछु भोलिको सम्पूर्ण कार्यक्रम भजन तथा धार्मिक युवा जागरण कार्यक्रमका वक्ता सबै माधुरी आठ जलपाइगुडीबाट रहनुहुनेछ
एकादशी भजन मण्डलीबाट गोपीदास प्याकुरेलज्यू र अक्षराजम लगाईज्यूको भजनको प्रस्तुति रहनेछ भने युवा धार्मिक जागरणका वक्ता संगम अधिकारी तिनैजना प्रस्तुताहरू माधुरी हाटबाट हुनुहुनेछ। त्यसपछि हामी फेरि बितक यो विराटको 11 दिनको श्रवण पनि बितकको यो विराट कार्यक्रम पनि श्रवण गर्नेछौँ र हामी यसै गरी अब 5 दिनसम्म सायद 6 दिन हुन्छ होला, हामी 26 गतेसम्म हुन्छ होला सायद विराटको चर्चा श्रवण गर्नेछौँ र त्यस पछाडि हामी अगाडिका कार्यक्रमहरू पनि फेरि यहाँलाई जानकारी गराउँदै जानेछौँ र परमादरणीय महाराजीलाई सामूहिक जप गरेर आजको कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम सर्व सुंदर ठाकुर। प्रणाम श्री कृष्ण सच्चिदानंद पारब्रह्मा श्री आत्मा श्री कृष्ण सच्चिदानंद पारब्रह्मा सदा